है। अब मैले यो सिम्पली यो फिगरमा के मात्र गरेको हो त, मैले अहिलेसम्म यो फ्रन्ट भ्यू, टप भ्यू, साइड भ्यू एज इट इज बनाएँ। त्यसपछि यो पोइन्टको लागि सिधै तल प्रोजेक्सन लाइन ताने र यतापट्टिको यो पोइन्टको लागि पनि सिधै तल प्रोजेक्सन लाइन ताने। त्यसपछि यो बिचको पोइन्ट निकाल्नका लागि चाहिँ मैले के गरेँ, यो बिचको पोइन्टबाट सिधै तल प्रोजेक्सन लाइन मैले ड्र गरिरहेको छु हैन। अब यहाँ हेर, यसमा हाम्रो के भइरहेको हो त, यो सिधै प्यारलल भएको कारणले गर्दाखेरि मैले यहाँ तल पनि के गर्न पाएँ त, यो बेससँग प्यारलल लाइन यसरी यहाँ बनाउन पाएँ। यता पनि यो बेससँग यसरी प्यारलल लाइन बनाउन पाएँ है। र मैले अब मैले चाहिने लाइनलाई मात्र डार्क गर्छु, बाँकी लाइनलाई मैले फेड गर्छु है। यहाँबाट हेर्दै जाऊँ, म चाहिने लाइनहरूलाई मात्र डार्क गर्छु। ल अब यति गरेपछि मैले के गर्नु पर्यो, ल त्यही अनुसार मैले यतापट्टि टप भ्यू र साइड भ्यू पनि कम्प्लिट गर्न खोज्छु पहिला है। हैन भनेको मतलब अब मैले यहाँ जुन जति पोर्सनसम्म मात्र बनाउनु पर्यो त्यसलाई मात्र मैले डार्क गर्छु है। ल यतिलाई मात्र डार्क गरेँ। अब यो साइडमा पनि मैले पोइन्टहरू निकाल्नु पर्यो। ल पहिला सुरु मैले यता ह्याच गर्छु। ह्याच गर्दाखेरि ल यसलाई एउटा काइन्ड अफ ह्याच गर्नु पर्यो। फेरि अब यतापट्टिको अर्को साइडलाई अर्को काइन्ड अफ ह्याच गर्नु पर्यो, किनभने दुईटा सेपरेट सेपरेट प्लेन हो हैन। यसरी मैले ह्याच गरेँ हैन। अब फेरि मैले के गर्नु पर्यो त, यही पोइन्टहरू जुन पोइन्टहरू मैले टप भ्यूमा निकालेँ, कतिवटा पोइन्ट रहेछ टोटल हेर त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा पोइन्ट होइन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा पोइन्ट। यही छवटा पोइन्ट मैले साइड भ्यूमा निकाल्नु पर्यो। त्यस मैले साइड भ्यू निकाल्नलाई फेरि के गर्छु, यो पोइन्ट हेर, यो पोइन्ट कुन चाहिँ जेन्टरमा परिरहेको 03 र 04 मा, यसलाई ल्याएर मैले के गर्नु पर्यो, 03 र 04 मा यसले कहाँ काट्यो त, त्यो मलाई चाहियो हैन। यहाँबाट हेर्यौँ भने हेर त ठ्याक्क थाहा भइहाल्यो, 03 भनेको यो हो, 04 भनेको यो हो हैन। सिमिलरली मेरो अब 01 र 02 मा कहाँ काट्यो त्यो पनि थाहा भइहाल्यो। 01 र 02 मा कहाँ काटिरहेछ त, 01 र 02 मा हामीले हेर्यौँ भने यही लाइन र यही लाइनमा काट्यो। अब बिचको पोइन्ट निकाल्नलाई के गर्ने, मैले तिमीलाई के भनिरहेको थिएँ, बिचको पोइन्ट निकाल्नका लागि तिमीहरूले तल टप भ्यूबाट ल्याउँदा हुन्छ। तर यसमा के थाहा हुन्छ भन्दाखेरि नि यहाँ है, के थाहा हुन्छ भन्दाखेरि यो सिधै प्यारलल बनाएको नि त, यो लाइनसँग यो लाइन प्यारलल बनाएको मैले हैन। अल्टिमेटली यहाँ हेर, यो पोइन्ट यो सर्कलले मैले रिप्रेजेन्ट गराएको यो पोइन्ट भनेको हाम्रो फिगरमा कुन चाहिँ पोइन्ट हो, यो पोइन्ट हो नि त है। भनेपछि मैले के गर्छु भन्दाखेरि अब यो पोइन्ट र यो पोइन्टबाट मैले एउटा प्रोजेक्सन लाइन ताने भने नि साइड मैले साइड भ्यूमा लानको लागि एउटै लाइन आउने भयो कि, दुईटैबाट एउटै लाइन आउने भयो। त्यो भन्नेको मतलब कस्तो भन्दाखेरि मैले यहाँबाट सिधै फेरि माथि लाइन ताने भने त्यो भनेको अल्टिमेटली यही पोइन्टमा आउने भयो कि, यही पोइन्टमा आउने भयो है। भने सिम्पली मैले के गर्दा भयो भन्दाखेरि चाहिँ यो केसमा सिम्पली मैले यसलाई यहाँ जोइन गरिदिन्छु, फेरि यसलाई ल्याएर यहाँ जोइन गरिदिन्छु। यो मेरो माथिको मैले फ्रन्ट लाइन बनायो भने मेरो साइड भ्यू कम्प्लिट हुन्छ हैन। अब ह्याच गर्दाखेरि मैले के गर्छु त,
यसरी ह्याच गरेपछि यो मेरो साइड भ्यू पनि कम्प्लिट भयो। अब साइड भ्यू कम्प्लिट भइसकेपछि मैले के बुझ्नु पर्यो, यो ग्रीन कलरको जुन मैले सेट गरिरहेको छु त्यो भनेको मेरो ट्रु शेप हो। यतापट्टिको राइटतिरको जुन मैले यो सेट गरिरहेको छु त्यो भनेको ट्रु शेप होइन। कसरी थाहा भयो त? किन भन्दाखेरि यतापट्टि यो रिफरेन्स लाइनसँग प्यारलल छ, यसको प्रोजेक्सनबाट जुन एज बनिरहेछ त्यो रिफरेन्स लाइनसँग प्यारलल छ, तर यतापट्टिको जुन यो एज बनिरहेछ त्यो चाहिँ हाम्रो के छ, रिफरेन्स लाइनसँग इन्क्लाइन छ है। त्यो भनेपछि मैले अब के गर्नु पर्यो त, अब मैले यो रिफरेन्स लाइन यो जुन मेरो जेको ट्रु शेप निकाल्नु पर्यो जुन चाहिँ प्लेनको त्योसँग प्यारलल हुने गरी मैले एउटा रिफरेन्स लाइन बनाउँछु। ल त्यसपछि मैले के गर्छु त, त्यो रिफरेन्स लाइनसँग परपेन्डिकुलर हुने गरी जस्तै यहाँबाट हेर यो पोइन्टबाट रिफरेन्स लाइनसँग परपेन्डिकुलर हुने गरी लाइन ड्रा गर्छु मैले। त्यसलाई एक्सटेन्ड पनि गर्नु पर्यो है, ठिकै छ। र पनि के गर्छु त, यो रिफरेन्स लाइनसँग परपेन्डिकुलर हुने गरी मैले यसरी लाइन ड्रा गर्छु। अब मैले यहाँनिर यो जुन रिफरेन्स लाइन बनाएको छ नि, यो रिफरेन्स लाइन भनेको यतापट्टि यो प्लेनको यो एजसँग प्यारलल हुने गरी बनाएको हो मैले हैन। अब यसमा मैले के गर्छु भन्दाखेरि यो लाइन भनेको चाहिँ मेरो फिगरमा यो लाइन हो भनेर एजुम गर्छु। मैले एउटा लाइन बनाएँ नि त हैन, यहाँ बिचमा मैले एउटा लाइन बनाएँ भने त्यो लाइनसँग भनेको एजुम गर्छु कि। त्यो भन्नुको मतलब मैले सिम्पली के गर्छु त, अब यो लाइनबाट यहाँसम्मको मैले आर्क लिएर मैले डिस्टेन्स नाप्छु है। त्यो डिस्टेन्स मैले हेर यो लाइन कहाँ परिरहेको छ, यो ब्लू कलरको लाइन आयो, फेरि यहाँबाट यो लाइन यता गयो नि त, भनेपछि यहाँ मैले यो आर्क लिएर कट गर्छु। भनेपछि यो सर्कलले यो लाइनमा जहाँ काटिरहेको छ दुईटा पोइन्टमा त्यो मलाई रिक्वायर्ड दुईटा पोइन्ट भयो। सिमिलरली यतापट्टि के गर्छु म, फेरि कम्पासले यहाँदेखि यहाँसम्मको डिस्टेन्स नाप्छु मैले। अब यो डिस्टेन्स लिएर मैले फेरि कहाँ कपी गर्छु, यसमा कपी गर्नु पर्यो है। फेरि यो सर्कल यो लाइनले जहाँ इन्टरसेक्ट गर्यो त्यो हाम्रो रिक्वायर्ड पोइन्ट भयो है। अब मैले यहाँ जोइन गर्छु त्यो पोइन्टहरुलाई है। भनेपछि यो मेरो के भयो त, ट्रु शेप पनि आयो यहाँनिर है। यो ट्रु शेप पनि भयो। भनेपछि अब मैले के गर्नु पर्यो, अब मैले के हेर्छु भन्दाखेरि चाहिँ यति गरिसकेपछि मसँग अब ट्रु लेन्थ छ कि छैन त। पहिला सुरु सबै जेनेरेटरको लेन्थ एक आपसमा इक्वल छ कि छैन, सबै जेनेरेटरको लेन्थ एक आपसमा इक्वल छ कि छैन, र मेरो फिगरको ट्रु लेन्थ छ कि छैन भन्ने कुरा हेर्नु पर्यो है। अब यो केसमा के भइरहेछ त, यो केसमा के भइरहेछ भन्दाखेरि हाम्रो सबै जेनेरेटरको लेन्थ, अब यहाँ हेर यो अब्लिक भयो, त्यो भएर के छ त, सबै जेनेरेटरको लेन्थ एक आपसमा इक्वल छैन। तर यो फिगरमा के भइरहेछ भन्दाखेरि नि यो जेनेरेटर र यो जेनेरेटरको लेन्थ चाहिँ इक्वल छ के। यो फिगरमा हामीले हेर्यौं भने 01 र 02 को लेन्थ इक्वल छ। सिमिलरली 03 र 04 को पनि के छ, इक्वल छ। तर एक आपससँग चाहिँ के छैन त, इक्वल छैन हैन। भनेपछि अब मैले यो केसमा के गर्छु त, भनेपछि अब मैले यो केसमा चाहिँ अब 01 को ट्रु लेन्थ निकाल्यो भने 02 को लागि पनि भयो, 03 अथवा 04 को ट्रु लेन्थ निकाल्यो भने त्यो हाम्रो के को लागि पनि हुने भयो त, दुईटैको लागि हुने भयो है। भनेपछि अब ट्रु लेन्थ निकाल्नु पर्यो, ट्रु लेन्थ छैन मसँग। ट्रु लेन्थ कसरी निकाल्छु त, ट्रु लेन्थ निकाल्नलाई मैले के गर्छु त, अब हेर्दै जाम। म 0 भन्ने पोइन्टलाई सेन्टर लिएर 01 को रेडियस लिएर एउटा आर्क बनाउँछु मैले हैन। कहाँसम्म बनाउँछु, जबसम्म यो 01 सम्म प्यारलल रिफरेन्स लाइनसँग प्यारलल हुँदैन है। मैले यो के गरिरहेको छु, 01 लाई रोटेट गरेर मैले प्यारलल नहुन्जेलसम्म यसलाई रोटेट गराएको हो नि त। हेर त 1 लाई रोटेट गरे पनि 2 लाई रोटेट गरे पनि एउटै पोइन्टमा आउने रहेछ हैन। भनेपछि अब यसपछि चाहिँ मैले के गर्छु त, यो पोइन्टबाट सिधै माथि प्रोजेक्सन लाइन ड्रा गर्ने भए, सिधै माथि प्रोजेक्सन लाइन ड्रा गर्ने भए। त्यसपछि मेरो यहाँ 1 को पोजिसन 1 लाई रोटेट गरेर आएको, 1 को पोजिसन चेन्ज हुने भयो। भनेपछि अब 0 र 1 लाई मैले जोइन गरेँ भने त्यो चाहिँ मेरो के हुने भयो त, ट्रु लेन्थ हुने भयो। यो पोइन्टलाई लिएर मैले यहाँ ल्याएर जोइन गरेँ भने यो मेरो के भयो त, अब यो भनेको मेरो ट्रु लेन्थ हुने भयो।
यो एउटा ट्रु लेन्थ भयो। यो ब्लू कलरको मैले लाइन जुन बनाइरहेको छु त्यो भनेको हाम्रो के को ट्रु लेन्थ भयो 01 र 02 को है। अब सिमिलरली 03 र 04 को ट्रु लेन्थ निकाल्नलाई फेरि के गर्छु त अर्को साइड यसरी रोटेट गर्छु मैले हैन। जस्तो यहाँबाट अब 0 लाई सेन्टरली मानेर अनि 0 देखि 4 सम्म रेडियस लिएर मैले यसलाई रोटेट गर्नु पर्यो है। रोटेट कहाँसम्म गर्छु त जबसम्म यो प्यारलल हुँदैन त्यहाँसम्म रोटेट गर्छु। अब यहाँ के भयो भन्दाखेरि चाहिँ यो ठ्याक्कै यही लाइनमा इन्टरसेक्ट भएछ है। ठ्याक्कै यो जुन रिफरेन्स लाइन मैले बनाएको थिएँ त्यही लाइनमा इन्टरसेक्ट भएछ। तर केही फरक परेन। मैले अब यो पोइन्टबाट माथि यहाँ प्रोजेक्सन लाइन ड्र गरेँ भने है त्यसपछि यो पोइन्टबाट फेरि मैले 0 मा जोइन गरेँ भने यो चाहिँ मेरो के भयो त फेरि अर्को ट्रु लेन्थ भयो। हेर त यो एउटा चाहिँ यता लेफ्टतिरको यो ब्लू कलरको लाइन यो भने के को लागि ट्रु लेन्थ भयो 02 र 01 को। फेरि यतापट्टि यो राइटतिरको लाइन त्यो भनेको के को लागि ट्रु लेन्थ भयो त यो भनेको हाम्रो 03 र 04 को लागि है। ल अब यति भइसक्यो मैले ट्रु लेन्थहरु निकालिसके मेरो हैन। अब ट्रु लेन्थहरु यसरी निकालिसकेपछि अब के गर्नु पर्यो यसपछि ल यति गरिसकेपछि अब मैले के गर्नु पर्यो त ल पहिला सुरु एउटा र्यान्डम लाइन लिन्छु। मैले ट्रु लेन्थ लिएर मैले आर्क बनाउनु पर्यो नि त हैन। जस्तै यहाँ हेर यो एउटा लाइनको मैले डिस्टेन्स लिएर र्यान्डम मैले यो लाइन बनाए। यसको लेन्थ चाहिँ हाम्रो के हुनु पर्यो यो 01 र 02 को ट्रु लेन्थ सँग इक्वल हुने गरी यो लाइन मैले बनाए र्यान्डमली। अब यो मैले जसरी बनाए पनि हुन्छ यहाँनिर तिमीहरुले यसलाई जता घुमाएर जसरी जे बनाए पनि हुन्छ। मैले यसलाई चाहिँ यसरी नै बनाउनु पर्छ जरुरी छैन। यसलाई जसरी यता जसरी घुमाएर बनाए पनि भयो। ल अहिले मैले यसरी र्यान्डमली बनाइदिए है हैन त। यो लाइन बनाए। अब त्यसपछि म के गर्छु यहाँनिर आर्क बनाउँछु। यो आर्क बनाएपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो आर्कमा मैले जुनसुकै रेडियस लाइन बनाए भने पनि त्यो लाइनको लेन्थ भनेको इक्वल्स टु यो 01 र 02 को ट्रु लेन्थ हो हैन। त्यो कारणले गर्दाखेरि हाम्रो के हुने भयो त यो आर्कमा हाम्रो कुन चाहिँ लाइन पर्ने हो कुन चाहिँ पोइन्टहरु पर्ने हो यो बेसको पोइन्टहरु निकाल्न खोजिरहेको छु नि त मैले 1 2 3 4 भन्ने यो बेसको पोइन्टहरु निकाल्न खोजिरहेको छु भनेपछि यो आर्कमा चाहिँ हाम्रो 1 र 2 भन्ने पोइन्ट पर्नु पर्यो किनभने यो लेन्थ भनेको हाम्रो के हो त 01 र 02 सँग इक्वल हो है। यो 1 भन्ने पोइन्ट होला हैन। यतापट्टि यो 0 भन्ने पोइन्ट होला है। अब भनेपछि अब मैले यहाँबाट के गर्नु पर्यो भन त यति भइसकेपछि अब मैले के गर्नु पर्यो अब मैले 2 भन्ने पोइन्ट निकाल्नु पर्यो हैन त। 2 भन्ने पोइन्ट निकाल्नका लागि अब यहाँ हेर यो 1 2 2 3 3 4 4 1 सबै ट्रु लेन्थ हो कि हैन सबै ट्रु लेन्थ हो कि हैन भन्ने कुरा हेर्नलाई तिमीले यहाँ हेर 2 3 भन्ने लाइन यहाँ यो हो नि त टप भ्यूमा फ्रन्ट भ्यूमा दुईटा लाइन एक आपसमा प्यारलल छ यो ट्रु लेन्थ हो। 1 2 भन्ने लाइन टप भ्यूमा यो हो फ्रन्ट भ्यूमा 1 2 भन्ने लाइन कहाँ छ यो पोइन्टको रूपमा आइराछ नि भनेपछि यो पनि के हो त हाम्रो ट्रु लेन्थ हो हैन त। भनेपछि अब म के गर्छु यहाँनिर 1 देखि 2 सम्मको डिस्टेन्स लिएर मैले अब कट गर्छु हैन त। 1 देखि 2 को डिस्टेन्स लिएर मैले 1 बाट यहाँ कट गर्नु पर्यो। अब यो पोइन्ट के आयो त यो पोइन्ट 2 भएर आयो। यो पोइन्ट हाम्रो के भयो यो हाम्रो 2 भयो हैन। अब यसलाई मैले के गर्छु ल मैले यसलाई ल फ्रन्ट लाइन नै मैले यसलाई जोइन गरे है त 1 र 2 लाई। सिमिलरली अब 2 बाट 3 चाहियो। 2 बाट 3 भनेको फेरि यहाँ देखि 2 देखि 3 सम्मको डिस्टेन्स लिएर मैले फेरि आर्क बनाउँछु। अब यो कहाँबाट काट्नु पर्यो त मैले यो डिस्टेन्स मेजर गरेर फेरि 2 बाट काट्नु पर्यो। 2 बाट यहाँ कट गरेर अब यहाँ हेर यो किन मैले यसो यो आर्कमा कट गर्न पाए मैले तिमीलाई के भन्नु थिए 1 देखि 2 को लागि चाहिँ यो आर्क हो ओके है त। र यो 2 भन्ने पोइन्ट हामीले निकालेको छौं यहाँ ठीक छ हैन यो पोइन्ट निकालेको छौं। अब के भन्दाखेरि अब 2 बाट 3 भन्ने पोइन्ट निकाल्नलाई त 03 को लेन्थ र 02 को लेन्थ इक्वल छैन नि त। 03 को ट्रु लेन्थ भनेको त 03 र 04 को ट्रु लेन्थ भनेको त यो लाइन हो नि त हैन। भनेपछि मैले के गर्छु ल यहाँ हेर
अर्को एउटा मैले यहाँ लाइन बनाउँछु ग्रीन कलरको एउटा सर्कल युज गरेर भनेपछि मैले के गरिरहेको छु यो 03 को ट्रु लेन्थ मैले मेजर गरिरहेको छु के 03 को ट्रु लेन्थ मैले मेजर गरिरहेको छु अब यो सर्कल यो आर्क मैले यहाँ बनाएँ भने मैले के बुझ्नु पर्यो यो रेड कलरको सर्कलमा 1 र 2 भन्ने पोइन्ट पर्नु पर्यो अनि ग्रीन कलरको सर्कलमा 3 र 4 भन्ने पोइन्ट पर्नु पर्यो है यति कुरा बुझ्नु पर्यो है हामीले जस्तो मैले अहिलेसम्म के गर्न पाएँ त अहिलेसम्म मैले यहाँ गर्दाखेरि जस्तो मैले यहाँ यसरी जोइन गरेँ भने यो अब 01 भन्ने मसँग छँदैछ अनि यहाँ 02 लाई पनि मैले यसरी यहाँ जोइन गरेँ भने हैन हेर्दै जाम न यो 01 र 02 को लेन्थ त इक्वल छ नि त हैन तर 03 को लेन्थ त फेरि फरक छ 03 को लेन्थ फरक भएपछि मैले यहाँ के गर्न पाएन त मैले यो रेड कलरकोमै मैले 3 भन्ने पोइन्ट लोकेट गर्न पाएन अब मैले के गर्छु यो मैले 2 देखि 3 को डिस्टेन्स मेजर गरेर मैले एउटा आर्क को डिस्टेन्स मेजर गरेँ मैले तर अब यो आर्क लिएर मैले काट्न त काट्छु हैन कुन चाहिँ पोइन्टबाट काट्नु पर्यो यो लिँदाखेरि मैले 2 भन्ने पोइन्टबाट काट्नु पर्यो तर कुन चाहिँ आर्कमा काट्नु पर्यो यहाँ हेर त यो रेड कलरको आर्कमा काट्ने होइन नि त कुन चाहिँ आर्कमा काट्ने हो ग्रीन कलरको आर्कमा काट्ने हो किन भन्दाखेरि अब ग्रीन कलरको आर्कमा काटिसकेपछि यो जुन चाहिँ पोइन्टमा कट्यो त्यो पोइन्ट चाहिँ हाम्रो के हुने भयो त त्यो भनेको हाम्रो पोइन्ट 3 हुने भयो जस्तो हामीले हेरौँ यो पोइन्ट 3 भयो हैन त यो पोइन्ट 3 भइसकेपछि अब बल्ल के भयो त 03 को लेन्थ भनेको चाहिँ इक्वल्स टु यो लेन्थ भनेको चाहिँ हामीले हेर्यौं भने यो लेन्थ भनेको बल्ल यतापट्टि के हो त यो लेन्थ भएर आयो नि त हैन अनि यो आयो यसरी 3 भन्ने पोइन्ट आइसकेपछि अब 4 भन्ने पोइन्टको लागि के गर्ने 4 भन्ने हेर त 3 4 को डिस्टेन्स इक्वल्स टु 1 2 को डिस्टेन्स हो हैन 1 2 को यहाँ हामीले हेर्यौं भने 1 देखि 2 को डिस्टेन्स जति थियो त्यति नै डिस्टेन्स भनेको हाम्रो 3 देखि 4 सम्मको भनेपछि 1 देखि 2 जति डिस्टेन्स लिएर काटेको 3 देखि 4 को लागि त्यति नै डिस्टेन्स लिएर मैले कट गर्छु भनेपछि यो पोइन्ट के आयो ग्रीन कलरको सर्कलमा जहाँ काटे त्यो भनेको 4 भन्ने पोइन्ट आयो फेरि हेर अब 4 देखि 1 2 देखि 3 को डिस्टेन्स जति हो 4 देखि 1 को डिस्टेन्स पनि त्यति नै हो भनेपछि 2 देखि 3 जति डिस्टेन्स लिएर मैले कट गरे फेरि 4 देखि 1 को लागि त्यति नै डिस्टेन्स लिएर कट गर्छु तर 1 भन्ने पोइन्ट फेरि कहाँ पर्नु पर्यो यो रेड कलरको सर्कलमा पर्नु पर्यो है ल हेर 1 2 भन्ने रेड कलरको सर्कलमा परिरहेको छ 3 भन्ने पोइन्ट ग्रीन कलरको आर्कमा फेरि 4 भन्ने पोइन्ट फेरि ग्रीन कलरको आर्कमा फेरि 1 भन्ने पोइन्ट फेरि रेड कलरको आर्कमा यो भएन ल मैले यतापट्टि बनाएको सर्कलहरु सबै अहिले मेटाइदिन्छु है यतापट्टिको यो आर्क पनि मेटाइदिन्छु ल यो भयो नि त यसरी ल अब यो सबै भनेको मेरो फ्रन्ट लाइनहरु हो हैन अब मैले कुन चाहिँ पोइन्ट यति त मेरो भनेको यो भने के त ल्याटरल सर्फेस डेभलपमेन्ट यदि कट नभएको भए यदि यसलाई हामीले कट नगरे भए तर कट गरेको छ भनेपछि अब हामीले के गर्नु पर्यो त कट गरेको छ भनेपछि अब जुन हाम्रो कट गरेको पोइन्टहरु छ त्यो पोइन्टहरु सबै हामीले यहाँ निकाल्नु पर्ने हुन्छ है त्यो भनेको कतिवटा पोइन्ट निकाल्नु पर्ने छ त हामीले यहाँ यो सर्कलले रिप्रेजेन्ट गर्ने दुईटा पोइन्ट यसले दुईटा पोइन्ट यो दुईटा पोइन्ट टोटल 6 वटा पोइन्ट निकाल्नु पर्ने हो है अब यहाँ 1 र 2 को लागि मैले के गर्छु त 1 र 2 को लागि मैले के गर्नु पर्यो 1 र 2 देखि यो 1 र 2 देखि मैले यसको ट्रु लेन्थ लानु पर्यो 1 र 2 को सिमिलरली 3 र 4 को लागि मैले के गर्नु पर्यो त 3 र 4 को पोइन्ट देखि मैले 3 4 को ट्रु लेन्थ लानु पर्यो हैन त त्यो भनेको अल्टिमेटली यही पोइन्ट हो भनेपछि अब मैले के गर्छु यो पोइन्ट निकाल्नलाई जस्तै यहाँ यहाँ देखि मैले अब कुन चाहिँ डिस्टेन्स लिन्छु त मैले यहाँ सम्मको डिस्टेन्स लिन्छु हैन त यो के को लागि 1 र 2 भन्ने जेन्टरमा कहाँ कट भइराछ भन्ने कुरा पत्ता लगाउनको लागि हैन भनेपछि मैले यसलाई के गरे त अब फेरि यसलाई मैले यहाँ ल्याएर यहाँ कपी गर्छु भनेपछि 1 र 2 मा कहाँ इन्टरसेक्ट गर्यो 01 र 02 मा त्यो मेरो यहाँ पोइन्टहरु आयो है 1 र 2 मा कहाँ इन्टरसेक्ट गराछ त्यो भन्ने पोइन्ट आयो हैन सिमिलरली अब अर्को मैले सर्कल बनाउँछु अर्को भनेको चाहिँ मैले हेर यो 3 र 4 को लागि यो पोइन्ट देखि कहाँसम्म आर्क लिनु पर्यो मैले अब यहाँसम्म चाहिँ डिस्टेन्स लिनु पर्यो हैन त ट्रु लेन्थ सम्मको डिस्टेन्स नाप्नु पर्यो नि त जहिले पनि भनेपछि यो डिस्टेन्स लिएर मैले अब कहाँ कट गर्छु त यो डिस्टेन्स लिएर मैले 0 भन्ने पोइन्टबाट कुन चाहिँ जेनेरेटरको लागि हो त 03 र 04 को लागि जस्तो मैले यहाँबाट हेरे भने यहाँ के भयो भन्दाखेरि
1 र 2 को लागि मैले यहाँ जोइन गर्न पाएँ है। फेरि 3 र 4 को लागि यहाँ जोइन गर्न पाएँ है। तर अब कुरा के भन्दाखेरि 2 को पोइन्टलाई सिधै मैले 3 मा जोइन गर्न पाएन हैन, किन यहाँ हेर्दाखेरि 2 को पोइन्ट सिधै 3 मा जोइन भएको छैन। सिमिलरली 1 को पोइन्ट पनि सिधै 4 मा जोइन भएको छैन, बिचमा त यो पोइन्ट चाहियो इन्टरमिडिएट पोइन्ट, भनेपछि त्यो पोइन्ट निकाल्नु पर्यो। त्यो पोइन्ट निकाल्नका लागि जस्तै यहाँ हामीले हेर्यौं भने म यहाँ जति फिगर बनिसकेको छ त्यसलाई मैले डार्क गर्दै गयो भने मैले के गर्न पाएन त 1 को पोइन्टलाई सिधै मैले 4 मा जोइन गर्न पाएन, 2 को पोइन्टलाई सिधै 3 मा जोइन गर्न पाएन। तर मैले यहाँबाट के बुझ्छु भन्दाखेरि यो 1 2 को यो त यो हाम्रो साइडसँग प्यारलल छ नि त हैन। 1 2 को यो साइडसँग प्यारलल छ। यताबाट हेर्ने हो भने त्यही त हो नि, यहाँ पनि हाम्रो के छ 1 2 को यो साइडसँग यतापट्टिको यो साइड त प्यारलल हो। यो किन प्यारलल भयो? किन भन्दाखेरि हाम्रो फ्रन्ट भ्यूमा काट्दाखेरि कसरी काटिरहेको थियो त, यो हरिजन्टल हुने गरी काटिरहेको थियो। हरिजन्टल हुने गरी काटिरहेको छ भने त हाम्रो के हुन्छ, बेससँग प्यारलल लाइन नै आउँछ हैन। भनेपछि अब मैले के गर्छु, यहाँ गर्दाखेरि यहाँ हेर 2 देखि यो पोइन्ट, यहाँ मैले निकाल्नु पर्ने पोइन्ट भनेको एउटा यो पोइन्ट हो हैन, एउटा यो पोइन्ट हो, अर्को निकाल्नु पर्ने पोइन्ट भनेको यो पोइन्ट, यो दुईटा पोइन्ट निकाल्नु पर्ने हो नि त। भने यो दुईटा पोइन्ट निकाल्नका लागि मैले के गर्नु पर्यो त, अब रेड कलरको पोइन्ट निकाल्नको लागि मैले के गर्छु, यति पोर्सनसम्म हेरेँ, यति पोर्सन त हाम्रो के छ प्यारलल छ नि त हैन। यो केसँग प्यारलल छ त, हाम्रो बेससँग प्यारलल छ। यति पोर्सन पनि हाम्रो के छ, फेरि माथिको यति पोर्सन पनि सरी यो पोर्सन पनि हाम्रो बेससँग प्यारलल छ। भनेपछि मैले के गर्छु भन्दाखेरि कुन बेससँग 2 3 र 1 4 सँग हो नि त हैन। भनेपछि फेरि कहाँदेखि प्यारलल हो हेर, 2 देखि 3 तिर प्यारलल हो, फेरि 1 देखि 4 तिर प्यारलल हो हैन। भनेपछि म के गर्छु, 2 देखि 3 तिर मैले प्यारलल लाइन बनाउँछु यो पोइन्ट माथिको पोइन्टबाट। सिमिलरली यो 1 देखि 4 तिर मैले के गर्छु त प्यारलल लाइन बनाउँछु यो माथिको पोइन्टबाट। तर यो मलाई चाहिने पोइन्ट त रेड कलरको पोइन्ट हो। अब यसको डिस्टेन्स कति हो यहाँ हेर है, यो पोइन्ट देखि यहाँसम्मको यो जति छ नि त यसको डिस्टेन्स, त्यही डिस्टेन्स लिएर मैले के गर्नु पर्यो त, अब यहाँबाट कट गर्नु पर्यो, यो 02 को पोइन्टबाट कट गर्नु पर्यो। र सिमिलरली अब हेर 02 को पोइन्टबाट पनि त्यही हो डिस्टेन्स, र यताबाट हेर्यो भने यो 2 देखि यहाँसम्म डिस्टेन्स त्यही हो, 1 देखि यो पोइन्टसम्म डिस्टेन्स पनि त्यही हो। भनेपछि एकचोटि 2 बाट कट गर्छु, एकचोटि 1 बाट कट गर्छु। अब यति गरेपछि बल्ल यो हाम्रो के भयो त, बिचको पोइन्ट आयो नि त यहाँनिर हैन। अब बल्ल मैले त्यसलाई के गर्न पाएँ त, त्यसलाई लगेर मैले हाम्रो माथि 03 र 04 को पोइन्टमा लगेर यसरी जोइन गर्न पाएँ। यहाँ यसलाई बल्ल यहाँ जोइन गर्न पाएँ, फेरि यसलाई ल्याएर फेरि यहाँ बल्ल जोइन गर्न पाएँ यसरी है। अब यसको बेस ल्याएर कपी गर्नु पर्यो, बेस ल्याएर कपी गर्न त सजिलै छ। 2 3 भन्ने लाइनलाई कमन मान, अथवा 3 4 भन्ने जुन लाइनलाई कमन माने पनि भयो। ल 2 3 भन्ने लाइनलाई कमन माने भने त्यसपछि मैले के गर्नु पर्यो त, यहाँ हेर यो 1 2 भन्ने यो डिस्टेन्स सधैँ छ हैन। सिम्पली यो रेक्टेंगल बनाउनु त हो नि, रेक्टेंगल बनाउनु अब गाह्रो छैन। म के गर्छु त, हैन अब मैले यहाँ के गर्नु पर्यो, 1 देखि 2 सम्मको डिस्टेन्स मैले मेजर गर्छु है। 1 देखि 2 सम्मको डिस्टेन्स मेजर गर्छु मैले। त्यसपछि मैले 1 देखि 2 कट गर्यो भने यही रेडियस बराबर हाम्रो के हुनु पर्यो त, त्यो हाम्रो रेक्टेंगलको साइड लेन्थ हुनु पर्यो है। फेरि यसलाई मैले के गर्छु त, मैले सिम्पली के गरेँ, यो फिगरमा हेर्ने भने 2 र 3 बाट दुईटैबाट परपेन्डिकुलर लाइन बनाए हैन। तर त्यो परपेन्डिकुलर लाइनको लेन्थ कति हुनु पर्यो, 1 र 2 को लेन्थ जति छ त्यति हुनु पर्यो। हजुर भन त। त्यो सर पोइन्ट थियो नि बीचको के सर, यो बीचको पोइन्ट त्यो चाहिँ त्यो लेन्थ नै हुन्छ हैन, त्यो प्यारलल वालाको लेन्थ चाहिँ दुईटै ट्रु छ नि त हैन र। दुईटै ट्रु छ नि त, किनभने हामीले यो हेर्यौं भने यो लाइन भनेको हामीले माथि हेर्यौं भने फ्रन्ट भ्यूमा हेर्यौं यो लाइन भनेको यो लाइन हो नि त हैन। त्यही भएर यो के हो त, यो दुईटै ट्रु लेन्थ हो,
दुईटै ट्रु लेन्थ भएको जुनले पनि भयो जुनले पनि भयो। त्यही भएर मैले के गरेँ दुईटैको लेन्थ इक्वल छ नि त यहाँनिर। त्यही भएर मैले जुन लेन्थ लिएर पनि यो प्यारलल लाइनमा यसरी काटे भइहाल्यो यहाँनिर हैन। त्यही भएर यो पोइन्ट आयो यहाँनिर है। ल मैले यतापट्टि यसको यो बेस बनाएँ हैन। बेस बनाइसकेपछि अब मैले के गर्नु पर्यो, यसको दुईटा ट्रु शेप छ। एउटा ट्रु शेप भनेको यो ग्रीन कलरको यो सेड भएको प्लेन, अर्को ट्रु शेप भनेको माथिको यो प्लेन। यो दुईटा ट्रु शेपलाई मैले यहाँ कपी गर्नु पर्यो है। अब मैले यहाँ हेर, अब मैले जुनसुकै पोइन्टबाट मैले कपी गर्दा पनि हुन्छ कि केही फरक पर्दैन। तर यहाँ मलाई के सजिलो लाग्छ भन्दाखेरि यो लाइन भनेको हेर त कुन चाहिँ जेनेरेटरमा परिरहेको लाइन हो, 02 र 03 01 र 02 मा परिरहेको लाइन हो नि त। 01 र 02 मा परिरहेको लाइन हो। त्यही भएर 01 र 02 मा परिरहेको लाइन भनेको त यो लाइन हो नि त। फिगरमा हेर्यौँ भने यो लाइन हो। अब यो ग्रीन कलरको यो ट्रु शेप भएको कारणले गर्दाखेरि मैले यो लाइन सेलेक्ट गरेँ के भनेपछि म के गर्छु, पहिला सुरु त यो ग्रीन कलरको जुन ट्रु शेप भएको हाम्रो लाइन छ त्यही लाइनलाई मैले कपी गर्नु पर्यो हैन। यो ग्रीन कलरको ट्रु शेप भएको प्लेनलाई मैले यहाँ राख्नु पर्यो। त्यो राख्नको लागि मैले कुन चाहिँ पोइन्ट निकाल्नु पर्यो, यहाँ हेर त यही मैले यो जुन रेड कलरले यहाँ पोइन्ट रिप्रेजेन्ट गरिरहेको छु नि त्यही पोइन्टलाई मैले यहाँ निकाल्नु पर्यो। यो लाइन छ, यो लाइन भनेको हाम्रो फिगरमा यो लाइन हो। अब यसको रेस्पेक्टमा मैले के गर्नु पर्यो त, यो रेड कलरको दुईटा पोइन्ट निकाल्नु पर्यो। अब त्यो निकाल्नलाई सजिलो चाहिँ के गाह्रो छैन। सिम्पली मैले के गर्छु भन्दाखेरि ल यहाँ हेर, अब मलाई के सजिलो भन्दाखेरि मलाई के थाहा छ भन्दाखेरि नि यो लाइन र यो लाइन चाहिँ परपेन्डिकुलर हो एक आपसमा भनेर थाहा छ नि त। त्यो भएपछि मलाई झन् सजिलो भयो। मैले के गर्छु, ल सिम्पली परपेन्डिकुलर लाइन बनाइदिन्छु मैले। कहाँबाट, यसको दुईटा छेउबाट नि, यसको दुईटा छेउबाट दुईटा परपेन्डिकुलर लाइन बनाउँछु। एउटा यो छेउबाट परपेन्डिकुलर लाइन बनाएँ, एउटा यतापट्टिको छेउबाट परपेन्डिकुलर लाइन बनाएँ। तर यो परपेन्डिकुलर लाइनको लेन्थ कति हुनु पर्यो, त्यो लेन्थ भनेको त हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ हो हैन। भनेपछि यही डिस्टेन्स लिएर मैले के गर्छु त, यो परपेन्डिकुलर लाइनमा कट गर्छु। हेर न, यो परपेन्डिकुलर लाइनमा कट गरेपछि त आइहाल्यो नि हैन। ल यो लाइन भनेको हाम्रो चाहिने लाइन जस्तो भयो यतापट्टि, र अब उतापट्टि त्यही डिस्टेन्स लिएर कट गरे पनि भयो, अथवा सिधै यहाँबाट योसँग परपेन्डिकुलर लाइन बनाइदिए भयो। यसरी भयो नि त। अब यति भइसकेपछि अब मैले के बुझ्नु पर्यो, यहाँ हेर फिगरमा यो लाइन भनेको मेरो कुन चाहिँ लाइन आयो यहाँनिर, यो लाइन भनेको फिगरमा यो लाइन आयो है। अब के गर्ने, अब यो लाइन भनेको हाम्रो फिगरमा यतापट्टि यो लाइन जस्तो भयो नि त हैन। हेर त त्यही यसकै ट्रु शेप निकालेको नि त यहाँनिर। भनेपछि अब मैले के गर्छु, यही लाइनको रेस्पेक्टमा मैले के गर्नु पर्यो, यो दुईटा पोइन्ट मैले ल्याउनु कपी गर्नु पर्यो, यो दुईटा पोइन्ट निकाल्नु पर्यो है। अब जसरी गरे पनि भयो। अब हाम्रो सबैभन्दा कमन मेथड भनेको चाहिँ जस्तोसुकै क्वेसन जस्तोसुकै सेप कपी गर्नलाई पनि हामीसँग दुईटा पोइन्ट छ भनेपछि त्यो दुईटा पोइन्टको रिफरेन्समा अरू पोइन्ट निकाल्ने। जस्तो म के गर्छु, मसँग यो पोइन्टको आधारमा मैले यतापट्टि यसको डिस्टेन्स नाप्छु एकचोटि है। अब यो पोइन्टको आधारमा यो डिस्टेन्स नापेँ भनेपछि यहाँ हेर मैले के गरेँ त, सिम्पली यतापट्टि यो पोइन्ट भनेको यो हो नि त, यसको आधारमा मैले यो डिस्टेन्स नापिरहेको छु। यतापट्टि मैले सर्कलहरू चाहिँ हटाइदिएँ अहिले ल हैन। भनेपछि यहाँ त यो सर्कल भनेको यतापट्टि मैले यो सर्कल बनाए जस्तो भयो। त्यसपछि म फेरि के गर्छु, अब अर्को पोइन्टबाट फेरि जुन पोइन्ट निकाल्नु पर्ने त्यहाँसम्म डिस्टेन्स लिएँ मैले यसरी। फेरि मैले के गरेँ, यहाँ हेर अब मैले यो चाहिँ हामीले बनाउँदा त आर्क मात्र बनाउँछौँ, मैले यहाँ सर्कलै बनाउनु पर्यो हैन। त्यसपछि यहाँ हेर यो पोइन्टबाट मैले डिस्टेन्स लिएँ नि त। अब यो दुईटा सर्कल जहाँ इन्टरसेक्ट भइरहेको थियो, यो दुईटा सर्कल यसरी जहाँ इन्टरसेक्ट भइरहेछ त्यही हाम्रो रिक्वायर्ड पोइन्ट हो नि त यहाँनिर। भनेपछि मैले के गर्ने भएँ, सिमिलरली यो पोइन्टसम्म यहाँसम्म मैले के गर्ने भयो त, जोइन गर्ने भयो हैन। अब अर्कोतिर पनि त्यही त हो नि। अब जस्तो मैले यो सर्कल यहाँबाट लिइरहेको छु, अब यही सर्कल यताबाट लिएँ भने हैन, र यो सर्कल यताको पोइन्ट तलको पोइन्टबाट लिइरहेको छु, यसलाई फेरि माथिको पोइन्टबाट लिएँ भने हेर त कुरा सेम भयो हैन। भनेपछि म के गर्छु, फेरि जति आर्क लिएर मैले माथिबाट कट गरेँ त्यति आर्क लिएर म तलबाट कट गर्छु, र जति आर्क लिएर तलबाट कट गरेँ त्यति आर्क लिएर मैले के गर्छु त माथिबाट कट गर्छु। भनेपछि यहाँ यो दुईटा सर्कल कहाँ इन्टरसेक्ट भइरहेछ हामीले देखिरहेछौँ होला। भनेपछि यो पोइन्ट चाहिँ मलाई रिक्वायर्ड पोइन्ट भयो।
यति गरेपछि मेरो फिगर कम्प्लिट भयो। अब मैले के विचार गर्नु पर्यो यो फिगरमा, मैले के विचार गर्नु पर्यो, मेरो फोल्डिङ लाइनहरु चाहिँ के हुनु पर्यो त, मिडियम वेट बनाउनु पर्यो। यो ब्लू कलरको लाइन भनेको मिडियम वेटको लाइन भनेर बुझ। यति भएपछि मेरो के भयो त, यो सोलुसन मेरो कम्प्लिट भयो है। यो चाहिँ मेरो, अब यो भनेको सिम्पली हेर, प्रोसेस भनेको सबै त्यही त थियो नि हैन। हामी सर्फेस डेभलपमेन्ट गर्दाखेरि जहिले पनि के याद गर्ने, पहिला सुरु जहिले पनि हामीले के गरिराछौं, सुरुमा चाहिँ हामीले पहिला कट नभएको एजुम गरेर साइड भ्यू बनायौं। त्यसपछि जुन भ्यूमा कटिङ प्लेन आइराछ, टप भ्यूमा आए पनि फ्रन्ट भ्यूमा आए पनि जुन भ्यूमा कटिङ प्लेन आइराछ, त्यो कटिङ प्लेनले जेनेरेटरलाई कहाँ काटिराछ त्यो पोइन्ट, प्लस कटिङ प्लेन दुईटा कटिङ प्लेन आइराछ भने दुईटा कटिङ प्लेनले एक आपसमा कहाँ इन्टरसेक्ट गरिराछ त्यो पोइन्ट हैन। त्यो पोइन्टहरु हामीले अब ट्रान्सफर गर्नु पर्यो भनेर हामीले आइडेन्टिफाई गर्छौं हैन। अब त्यो आइडेन्टिफाई गरिसकेपछि त्यसपछि हामीले के गर्छौं, त्यो पोइन्टलाई हामीले टप भ्यूमा ट्रान्सफर गर्छौं। टप भ्यूबाट फेरि हामीले अब त्यो पोइन्टलाई टप भ्यूमा ट्रान्सफर गरिसकेपछि फेरि साइड भ्यूमा ट्रान्सफर गर्छौं हैन। त्यसपछि अब मेरो ट्रु शेप छ कि छैन भनेर, ट्रु शेप छैन भने ट्रु शेप निकाल्नु पर्यो त्यो प्लेनको, कट भएको प्लेनको। त्यसपछि अब मेरो जेनेरेटरको टु लेन्थ छ कि छैन, जेनेरेटरको टु लेन्थ छैन भने तर सबै जेनेरेटरको लेन्थ एक आपससँग इक्वल छ भने एउटा जेनेरेटरको मात्र टु लेन्थ निकाले पुग्यो। तर के भयो त, सबै जेनेरेटरको लेन्थ चाहिँ एक आपससँग इक्वल छैन भने के गर्नु पर्यो, सबै जेनेरेटरको सेपरेट सेपरेट टु लेन्थ निकाल्नु पर्यो, टु लेन्थ पनि छैन भने हैन। अनि त्यसपछि मैले सर्फेस डेभलपमेन्ट गर्छु है। अब बिचमा हामीले अलिकति कन्फ्युजन हुने पार्ट भनेको यसरी प्यारलल आउँदाखेरि यो बिचमा पर्ने पोइन्ट, कुनै पोइन्ट जेनेरेटरमा परेन भने कसरी निकाल्ने, त्यसलाई सिम्पली के हो त, प्यारलल हुँदाखेरि यो बेससँग प्यारलल हुन्छ भनेर आइडेन्टिफाई गरेर पोइन्ट निकाल्न सक्छौं हामीले है। जस्तो म अरु यहाँ फिगरमा पनि देखाउँछु तिमीलाई। यहाँ हेर हैन, यो पनि मैले तिमीलाई गराएकै फिगर हो। यो बेससँग यतापट्टिको बेससँग यो लाइन प्यारलल छ नि त हैन। किन प्यारलल भयो, किन भन्दा यतै हेर्यौं भने हाम्रो यो पनि के छ त, हरिजन्टली कट भएको छ। हरिजन्टली कट भएको छ नि प्यारलल भएर आउँछ। त्यसैगरी यताको फिगर हेरौं, यो फिगरमा हेरौं है त। अब यो फिगरमा नि तिमीले के कन्फ्युजन नहुने भन्दाखेरि यसमा तिमीले यो पेन्टागनको फिगर भयो है। यो पेन्टागनको फिगरमा यो सिधै हरिजन्टली कट भइराछ भनेपछि यहाँ हेर, ल मैले यो दुईटा लाइनलाई चाहिँ ब्लू कलरको लाइन बनाउँछु। यो ब्लू कलरको लाइनको बीचमा जति पनि पोर्सन आइराछ नि त्यो सबै हाम्रो के हुनु पर्यो त, बेससँग प्यारलल हुनु पर्यो। अब मैले यहाँ हेर, यो पोइन्ट भनेको सिधै तल प्रोजेक्सन लाइन तानेर यो पोइन्ट यहाँ आइहाल्यो। यो जेनेरेटर भनेको कुन चाहिँ जेनेरेटर थियो हेर त, 01 भन्ने जेनेरेटर थियो। यो पोइन्ट सिधै यहाँ तल आइहाल्यो। अनि फेरि यो पोइन्ट भनेको यो हिडन लाइन वाला जेनेरेटर भनेको कुन चाहिँ जेनेरेटर हो, यहाँ हेरौँ 02 भनेको कहाँ छ, सरी यो त हिडन लाइन नहुनु पर्ने, यहाँ हिडन लाइन मिस्टेक भएछ, हिडन लाइन हुनु पर्ने हो। सर क्वेशनमै त्यसरी नै देखेछ सर। के त्यो मैले यहाँ मिस्टेक गरेछु त्यसो भए, यो क्वेशनमा चाहिँ मैले मिस्टेक गरेछु त्यसो भए। किन भन्दाखेरि यसलाई त हामीले यो टप भ्यू हो नि त, यसलाई तलबाट हेर्ने हो नि त। तलबाट हेर्दाखेरि यो एज र यो एज देखिन्छ, पछाडिको यो एज चाहिँ छेकिन्छ नि त है। त्यही भएर क्वेशनमा मिस्टेक भएर रहेछ। यो चाहिँ सलिड लाइन हुनु पर्यो अनि यतापट्टि यो चाहिँ के हुनु पर्यो त, डटेड लाइन हुनु पर्यो है। अब यहाँ यो दुईटा ब्लू कलरको लाइनको बीचमा जति पनि लाइन आइराछ नि त्यो कट भएको प्लेनको, त्यो सबै के हुनु पर्यो त, एक आपसमा
प्यारलल बेससँग प्यारलल हुनु पर्यो। जस्तो यहाँ हेर्यौँ भने यो लाइन यो बेससँग यहाँ प्यारलल हुनु पर्यो हैन। सिमिलरली यहाँ यो ब्लू कलरको दुईटा बीचको लाइनको बीचको कुरा मात्र हो नि त। अब यहाँ पनि के हुनु पर्यो, यो लाइन त यति योसँग प्यारलल हुनु पर्यो नि त यतापट्टिको बेससँग। फेरि यति पोर्सनमा हेर यो लाइन पनि यतापट्टिको तलको बेससँग प्यारलल हुनु पर्यो नि त। त्यसरी हामीले बीचको पोइन्ट निकाल्ने के। जस्तो अब यहाँ हेर 0 1 मा परेको पोइन्ट निकाल्न सजिलै थियो। 0 1 मा परेको पोइन्टलाई सिधै तल ड्रप गर्यो, 0 1 मा कहाँ काट्छ त्यो पोइन्ट आइहाल्यो यहाँनिर है। सिमिलरली यो 0 2 मा परेको पोइन्ट निकाल्न पनि सजिलो थियो। यहाँबाट सिधै तल लाइन ड्रप गर्यो, यसले 0 2 मा कहाँ काट्यो त 0 2 मा यहाँ काट्यो त रहेछ हेर, एउटा पोइन्ट आइहाल्यो है। अर्को कुरा 0 3 मा यसले कहाँ काटिरहेछ, 0 3 मा हेर त यो कटिङ प्लेनले 0 3 मा कहाँ काटिरहेछ, यो पोइन्टमा है त माथिको दुईटा लाइन हेर मैले हाइलाइट गरिरहेको छु कहाँ इन्टरसेक्ट भइरहेछ यो दुईटा लाइन त्यो पोइन्टमा हैन। त्यहाँबाट सिधै तल लाइन ड्रप गर्यो, यो कुन चाहिँ लाइनमा आएर काट्नु पर्यो 0 3 मा हेर त 0 3 भनेको हाम्रो यो लाइन हो नि त, त्यहाँ आएर कहाँ काटिरहेछ हेर यो एउटा पोइन्ट देखिरहेछ त्यो पोइन्ट भयो। सिमिलरली यो पोइन्ट 0 4 मा कहाँ काटिरहेछ हैन, त्यो पनि हामीले 0 4 मा कहाँ काटिरहेछ भने यो पोइन्ट यहाँ आयो। अब हामीलाई अलिकति प्रब्लम भनेको कुन चाहिँ पोइन्टको लागि हुँदो रहेछ त यहाँ हेर, यो बीचको पोइन्टको लागि। यो बीचको पोइन्टको लागि मैले तिमीलाई के भने बीचको पोइन्टमा चाहिँ मलाई कन्फ्युजन हुन्छ भने सिधै के गर्ने, धेरै टेन्सन नलिने, हामीले साइड भ्यूमा त बनाइसकेको हुन्छ पोइन्ट। साइड भ्यू हामीले यो कुन चाहिँ लाइनमा परिरहेछ 0 5 मा परिरहेछ नि त यो पोइन्ट भनेपछि यसलाई 0 5 मा यसले कहाँ काट्यो 0 5 मा यसले यहाँ काट्दो रहेछ हेर साइड भ्यूमा लग्दाखेरि त्यो आयो। अब त्यसलाई साइड भ्यूबाट के गर्ने टप भ्यूमा लाने, टप भ्यूमा लाग्दाखेरि कहाँ आउँदो रहेछ त यहाँ आउँदो रहेछ 0 5 मा है, यहाँ आउँदो रहेछ। अनि यो यतापट्टि यो पोइन्ट निकाल्नलाई चाहिँ के गर्ने त यति सिधै कट गरेको भएर यसलाई के गर्ने सिधै यतिको लागि मात्र बेससँग प्यारलल, यो बेससँग प्यारलल यति, यता पनि यो के हो बेससँग प्यारलल। त्यसपछि यो यतापट्टिबाट यो जुन ब्लू कलरको लाइन आएर छ त्यो लाइनलाई जहाँ इन्टरसेक्ट गर्छ त्यही हाम्रो रिक्वायर्ड पोइन्ट भयो है। अब यतापट्टि सर्फेस डेभलपमेन्ट गर्दा पनि त्यही त हो नि, हामीले के गर्नु पर्यो यहाँ हेर यो के छ, यो हामीले हेर्यौँ भने 2 3 सँग यो प्यारलल छ अनि 1 5 सँग यो प्यारलल छ भनेपछि मैले के गर्छु यहाँ हेर 1 5 सँग प्यारलल हुने गरी यो बनाउँछु, फेरि 2 3 सँग प्यारलल हुने गरी यतापट्टि यो सानो यसरी यहाँ बनाउँछु। अनि लेन्थ के हो, लेन्थ त त्यही हो, यो त ट्रु लेन्थ हो। यो ट्रु लेन्थ किन भयो यहाँ हेर्दाखेरि यो के छ यो प्यारलल छ माथिपट्टि हैन। त्यही भएर एकचोटि यसको लेन्थ लिएर कट गर्छु, एकचोटि यसको लेन्थ लिएर कट गर्छु है। यहाँ यसको लेन्थ र यसको लेन्थ बराबर हुने भयो यहाँनिर है। अब यसमा हामीले यो ट्रु सेप कपी गर्दाखेरि यहाँ हेर एउटा चाहिँ मैले यो इन्क्लाइन वाला पोर्सनको ट्रु सेप निकाल्नु पर्यो, त्यो ट्रु सेप भनेको यहाँ आइरहेछ। अर्को यो पोर्सनको ट्रु सेप त यहाँ छँदैछ है, टप भ्यूमा छँदैछ भनेपछि यहाँ हेर त्यही मैले यो टप भ्यूको ट्रु सेपको पोर्सन भनेको यो भयो हैन त, यो पोर्सन भनेको हामीले टप भ्यूमा देखिरहेको ट्रु सेपको पोर्सन भयो। यसमै ल्याएर मैले के थप्दिएँ त यो माथिको ट्रु सेपको पोर्सन यसमै ल्याएर यहाँ थप्दिएँ मैले है। अनि अर्को कुरा तिमीहरूले सबै पोइन्ट साइड भ्यू निकाल्न सक्छौ, जेनेटरमा परेको सबै पोइन्टहरु साइड भ्यू निकाल्न सक्छौ, तर यो बीचको पोइन्ट तिमीलाई साइड भ्यू निकाल्न अप्ठ्यारो हुन्छ। त्यसको लागि के गर्ने भनिरहेको छु मैले, यो बीचको पोइन्ट यसरी आउँदाखेरि साइड भ्यूमा निकाल्नका लागि के गर्ने त्यसलाई टप भ्यूमा हाम्रो यो पोइन्ट कहाँ यहाँ आयो भनेर थाहा भयो नि त। अनि त्यसलाई अब के गर्ने यहाँबाट साइड भ्यूमा लाने, हेर त ठ्याक्कै यहाँ आउँदो रहेछ यो पोइन्ट है, त्यसै गर्नुपर्ने हुन्छ है त। ल तिमीहरूले अब सर्फेस डेभलपमेन्ट क्वेशनहरु प्र्याक्टिस गर आफैले हैन। तिमीहरूले मेन भनेको तिमीहरूले पास्ट क्वेशनहरु सबै तिमीले गर्न सक्यौ भने सर्फेस डेभलपमेन्ट जति पनि क्वेशनहरु आइरहेछ नि पास्ट क्वेशनहरु त्यो सबै तिमीले गर्न सक्यौ भने तिमीले एक्जाममा आउने क्वेशन सबै गर्न सक्छौ। आफैले कन्सेप्ट बुझेर गर्नु पर्यो है, कन्सेप्ट बुझेर कसरी गर्ने भन्ने थाहा पाएर गर्नु पर्यो, त्यो हो भने तिमीहरूले एक्जाममा आउने क्वेशन सबै गर्न सक्छौ सर्फेस डेभलपमेन्टको है। अब मैले यो जति पनि क्वेशनहरु यहाँ दिएको छु यो भनेको कम्पेरेटिभली गाह्रो क्वेशनहरु नै हो। तिमीलाई प्र्याक्टिस भने जुन मैले अपलोड गर्न दिएको थिएँ यो भनेको चाहिँ आउन सक्ने सबैभन्दा गाह्रो टाइपको क्वेशनहरु नै हो यो है। यति प्र्याक्टिस गर। हजुर त्यो फर्स्ट टर्म वाला क्वेशनको डेभलपमेन्ट हल्का बुझाइदिनु न। कुन चाहिँ क्वेशन भन त? त्यो कुन वाला? यसको? हजुर डेभलपमेन्ट पार्ट मात्रै। यसको यहाँ है त नै यार यसलाई टप भ्यूमा काटेको छ हैन, टप भ्यूमा काटेको छ। अब एउटा कुरा के बुझ्नु पर्यो, यो कुनलाई सुरुमै हाम्रो के गरेको थियो त, सुरुमै हामीलाई यसमा चाहिँ हाम्रो यो फ्रन्ट भ्यूमा यसलाई आदि काटेको थियो हैन।
अब यसको ट्रु लेन्थ भनेको यतापट्टिको साइडको यो यतापट्टि साइडको यो जेनेरेटरको लेन्थ भनेको ट्रु लेन्थ हो अथवा यतापट्टि राइट साइडको होइन त राइट साइड अथवा लेफ्ट साइडको यो हाम्रो के हो त ट्रु लेन्थ हो है। अब यसमा मैले के गर्छु भन्दाखेरि चाहिँ पहिला सुरु त मैले के गर्छु यहाँनिर यसको आर्क लिएर हेर यो आर्क भनेको यो 0 1 को जुन ट्रु लेन्थ छ नि यो लाइनको लेन्थ यति जुन मैले टोटल सेलेक्ट गरेँ यो लाइनको लेन्थ लिएर मैले एउटा आर्क बनाउँछु हैन। सिधै मैले यसरी आर्क बनाएँ यो भन न यो लाइन लिएर मैले यहाँदेखि यहाँसम्म टोटल आर्क बनाएँ है। त्यो आर्क बनाइसकेपछि मैले के गर्छु त अब यो एउटा जस्तो यहाँ एउटा पोर्सन लिएर जस्तो यो 1 देखि यहाँदेखि यहाँसम्मको हाम्रो बेसको पोर्सन अथवा योदेखि योसम्म बेसको पोर्सन त्यो भनेको मतलब यहाँदेखि यहाँसम्मको लेन्थ लिएर मैले के गर्छु त यसलाई 12 चोटि कट गर्छु हैन त। यो फिगरबाट हेर्यो भने मैले के गर्छु यसलाई यसरी यहाँ 12 चोटि कट गर्दै जान्छु। अलिकति एरर आएको रहेछ ठिकै म यसको डेभलपमेन्टको पोर्सन मात्र म गरेर देखाउँछु है। यहाँनिर मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ पहिला सुरु 0 1 को मैले एउटा लेन्थ लिएँ यहाँनिर है 0 1 को लेन्थ लिएँ 0 1 को लेन्थ लिएर मैले अब आर्क बनाउनु पर्यो हैन त। यो आर्क बनाउँदाखेरि मैले के गर्छु त ओके त यो 0 1 को लेन्थ पनि म यहाँबाट लिन्छु एउटा यो 0 1 को एउटा जेनेरेटरको लेन्थ भयो यो लेन्थ लिएर मैले के गर्छु त एउटा आर्क बनाउँछु पहिला। अब यो लाइन हामीले जसरी बनाए पनि हुन्थ्यो तर मैले के गर्छु त अलिकति इन्क्लाइन बनाउँछु यहाँनिर यतापट्टि यसरी ढल्केको बनाउँछु ल। त्यसपछि मैले के गर्छु त अब यहाँ मैले अब यहाँ के गरिरहेको छु 9 देखि 10 सम्मको आर्कको लेन्थ लिइरहेको छु यही आर्कको लेन्थ लिएर मैले के गर्छु त अब मैले यसरी 12 चोटि कट गर्छु हैन। यो 1 आयो 2 3 4 5 किन सबै जेनेरेटरको लेन्थ इक्वल छ नि त 6 7 8 9 10 11 12 लास्टमा फेरि के हुनु पर्यो 1 हुनु पर्यो है। यति गरेपछि मैले के गर्छु त अब यहाँनिर यो लास्टको 12 पछि 1 हुनु पर्यो। अब मैले जेनेरेटरहरू बनाउँछु हैन त किन भन्दा यसमा मैले जेनेरेटर जोइन गर्नु पर्यो यहाँनिर पहिला सुरु त है।
म सर्कलहरु अहिले हटाइदिन्छु सानो सर्कलहरु है यो 1 भयो यो 2 भयो हैन हैन अब यसरी गरिसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ल मैले जेनेरेटरहरु पनि बनाइसके यहाँहरु हैन अब कुन पोइन्ट निकाल्नु पर्ने हो मैले पहिला सुरु त हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमै यसलाई हामीले कसरी कट गरेको थियो त सुरुमै यसलाई फ्रन्ट भ्यूमा यसरी आधी बनाएर कट गरेको थियो त्यो भन्नुको मतलब हामीले हेर त कुन पोइन्ट सुरुमै हामीले फ्रन्ट भ्यू मात्र कट गरेको भए टप भ्यूमा कट नगरे भए चाहिँ मैले के गर्थे भन्दाखेरि नि यो हेर सबै जेनेरेटरलाई अल्टिमेटली सबै जेनेरेटरको मेरो ट्रु लेन्थमा मैले ल्याए भने त यो लाइनको लेन्थ जति छ नि त्यही लेन्थले मैले सबै जेनेरेटरमा कट गर्ने हो नि त भनेपछि मैले के गर्थे अब सुरुमा मैले अब यही आर्कको लेन्थ लिएर मैले सबै ठाउँ जेनेरेटरमा कट गर्थे के यहाँ जस्तै यहाँ हेर यो यसलाई सुरुमै यसरी हरिजन्टली कट गरेको भए फ्रन्ट भ्यूमा मैले यो लेन्थ जुन छ नि यो लेन्थ लिएर मैले के गर्थे त यो लेन्थ लिएर मैले अब सबै जेनेरेटरमा यहाँ कट गर्थे है भनेपछि के हुन्थ्यो अब मैले यसलाई यो फ्रन्ट भ्यू मात्र कट गरेको भए नि फ्रन्ट भ्यूमा मात्र कट गरेको भए त्यति पोर्सनलाई मात्र मैले सर्फेस डेभलपमेन्ट गर्नु पर्या भए चाहिँ मेरो फिगर कस्तो हुन्थ्यो भन्दाखेरि मेरो ल्याटरल सर्फेस गरेको फिगर चाहिँ यति मात्र हुन्थ्यो के हैन यहाँ जुन हाम्रो डार्क कलर लाइन देखिरहेको छ त्यति मात्र हुन्थ्यो हाम्रो हैन यसलाई चाहिँ के हो त फ्रन्ट भ्यूमा मात्र यसरी कट गरेको भए है तर अब यहाँ के भइराछ भन्दाखेरि चाहिँ टप भ्यूमा पनि काटेको छ नि त भनेपछि अब यो के हो यो सबै लाइन त फ्रन्ट लाइन नै हुनु पर्यो अहिलेको लागि हैन अहिलेको लागि हामीले यसलाई फ्रन्ट लाइन नै बनाऊँ है अब यहाँ हामीले हेर्यौं भने कुन पोइन्ट निकाल्नु पर्यो भन्दाखेरि नि अब टप भ्यूमा काटेको छ नि त टप भ्यूमा काटेको भने एउटा चाहिँ यो पोइन्टबाट पास भइराछ 0.1 को बेसबाट पास भइराछ भनेपछि 1 भन्ने पोइन्टमा एउटा पोइन्ट त आइहाल्यो यहाँले सिधै 1 बाट पास भइराछ नि त अब निकाल्नु पर्ने पोइन्ट भने कुन हो भन्दाखेरि चाहिँ यो कटिङ प्लेनले कहाँ काटेको छ त हैन यो कटिङ प्लेनले कहाँ काटेको छ त्यो पोइन्ट मैले निकाल्नु पर्यो नि त है जस्तो हामीले हेर्यौं भने मैले कुन पोइन्ट निकाल्नु पर्यो यो फिगरमा हेर्यौं भने एउटा यो पोइन्ट निकाल्नु पर्यो हैन अरु पोइन्ट भनेको चाहिँ अब हेर्दै जाम एउटा यो पोइन्ट निकाल्नु पर्यो अनि फेरि जेनेरेटरमा काटेको पोइन्ट त निकाल्नै पर्यो फेरि जेनेरेटरमा काटेको पोइन्ट यो हैन यो पोइन्ट निकाल्नु पर्यो फेरि यतापट्टिको यो पोइन्ट पनि निकाल्नु पर्यो फेरि यहाँ हेर यो पोइन्ट भनेको चाहिँ मैले यहाँ जुन यो सर्कलमा सानो बनाइदिन्छु अहिले यो पोइन्ट भनेको चाहिँ कुन चाहिँ पोइन्ट हो यो पोइन्ट भनेको त माथि यसको यो सर्कलमा काटिरहेको पोइन्ट हो है र यसको छेउमा हामीले अर्को पोइन्ट हेर्यौं भने यसको छेउमा हामीले अर्को पोइन्ट यहाँ साइडमा यसको हेर्यौं भने यो पोइन्ट भनेको चाहिँ के हो त यो जेनेरेटरमा काटेको पोइन्ट यो जेनेरेटर भनेको कुन चाहिँ जेनेरेटर हो 05 मा काटेको पोइन्ट हैन त्यसपछि अब मैले फेरि यहाँबाट यो बेसमा कहाँ काटिरहेको छु त्यो पोइन्ट पनि निकाल्नु पर्यो यति पोइन्टहरु मैले निकाल्नु पर्दो रहेछ हैन सर्फेस डेभलपमेन्ट गर्दाखेरि अब मेरो यतापट्टि हाम्रो यो
सर्फेस डेभलपमेन्ट गर्दाखेरि पनि अथवा यहाँ फ्रन्ट भ्यूमा पनि साइड भ्यूमा पनि निकाल्नु पर्ने पोइन्टहरु चाहिँ त्यति नै हो। यही पोइन्टहरु निकाल्नु पर्ने हो। यो पोइन्ट भनेको यतापट्टि यहाँ हेर, यो पोइन्ट भनेको त हाम्रो कहाँ छ, यो 1 मा छदैछ अलरेडी। यो पोइन्ट भनेको यो 1 को पोइन्ट र यतापट्टि 1 को पोइन्ट यो भइहाल्यो। अब 1 को पोइन्ट आएर हाम्रो कहाँ जोइन भएको हुनु पर्यो, यो हेर्यौं भने यो कट हुँदाखेरि 1 र यो 01 र 02 को बीचमा एउटा पोइन्ट, यो पोइन्ट हाम्रो निकाल्नु पर्यो है। सर फ्रिज आता भयो। यहाँ देखिन्छ अहिले आइरहेछ। आछन् सर। आछेन? आइरहेछ सर, आइरहेछ। ल हेर, अब मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि यो पोइन्ट चाहिँ निकाल्नु पर्यो। यो पोइन्ट भनेको के हो त, हाम्रो सुरुको यो 1 को पोइन्ट त सिधै 1 मा परिरहेछ हैन, त्यही भएर त खासै प्रब्लम भएन। अब यो पोइन्ट निकाल्नलाई चाहिँ यो पोइन्ट हाम्रो कहाँ परिरहेछ त, हेर यो माथिको सर्कलमा परिरहेछ नि। यो माथिको सर्कल, यो कम्प्लिट सर्कल छ भने यो कम्प्लिट सर्कललाई रिप्रेजेन्ट गर्ने लाइन भनेको हाम्रो यो लाइन हो नि त। त्यो कुरा बुझ्नु पर्यो है। भनेपछि अब यो पोइन्ट निकाल्नलाई मैले के गर्छु, जस्तै यहाँ हेर, यो पोइन्ट निकाल्नलाई मेरो 01 मा हाम्रो यो जेन्टरलाई कहाँ काटिरहेछ, जस्तै यहाँ हेर है। जस्तो हामीले बेसमा पोइन्ट निकाल्न के गर्थ्यौं, बेसमा पोइन्ट निकाल्नलाई 1 भन्ने पोइन्ट थाहा छ भने 2 भन्ने पोइन्ट निकाल्नलाई 1 देखि 2 को डिस्टेन्स मेजर गरेर काट्ने हो नि त। त्यसैगरी मलाई अब यो 1 भन्ने 2 भन्ने पोइन्ट ननिकालिकन मलाई बिचमा कुनै एउटा र्यान्डम पोइन्ट निकाल्नु पर्यो रे, बिचमा यो पोइन्ट निकाल्नु पर्यो रे। बिचमा यो सर्कलले रिप्रेजेन्ट गर्ने पोइन्ट निकाल्नु पर्यो भने मैले के गर्छु त, फेरि त्यो 1 भन्ने पोइन्टबाट मैले के गर्छु त, यो 1 भन्ने पोइन्टबाट यो पोइन्टसम्मको मैले आर्क लिएर त्यो आर्कले काट्ने त हो नि हैन, बेसको लाइनमा। तर मलाई चाहिएको पोइन्ट भनेको माथिको पोइन्ट हो, यो पोइन्ट चाहिरहेको। भनेपछि म के गर्छु भन्दाखेरि सिमिलरली मैले अब यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स मेजर गरेर मैले कट गर्नु पर्यो। अब यो पोइन्ट भने कुन चाहिँ पोइन्ट हो, 01 भन्ने जेनेरेटरमा जुन यसले काटिरहेछ त्यो पोइन्ट रिक्वायर्ड पोइन्ट हो हैन। हेर त, यो 01 भन्ने जेनेरेटरमा काटिरहेको पोइन्ट त हो नि। भनेपछि अब यहाँदेखि मैले के गर्ने हो त, मैले जसरी अब यो पोइन्ट निकाल्नका लागि यो 01 बाट मैले जसरी आर्क लिए त्यही डिस्टेन्स लिएर मैले के गर्छु त, यो पोइन्टबाट मैले कट गर्छु कुन चाहिँ लाइनमा, यो लाइनमा। भनेपछि यो मेरो रिक्वायर्ड पोइन्ट रहेछ। हेर, यो पोइन्ट भनेको पोइन्ट मेरो कहाँ आयो, यो पोइन्ट भनेको फिगरमा यो पोइन्ट चाहिँ कहाँ आइरहेछ त, अनि फिगरमा हेर्यौं भने यो पोइन्ट भनेको मेरो यहाँ आइरहेछ है। यहाँ आइरहेछ। अब त्यसपछि यो पोइन्ट भयो हैन, यो पोइन्ट भनेको हाम्रो यो 1 र 2 को बीचमा आइरहेको पोइन्ट हो र यो पोइन्ट भयो। अब यसलाई मैले कहाँ जोइन गर्नु पर्यो, त्यसपछि मलाई के चाहियो, यो पोइन्ट चाहियो। त्यसपछि अब यो पोइन्ट चाहियो। हेर, अब यो फिगरमा हामीले हेर्दै गयौं भने नि, यहाँ हेर यो 01 लाइन छ नि त, यो 01 भन्दा उतापट्टिको त हामीले देखिया छैन यहाँ सर्फेस डेभलपमेन्टमा, 01 सम्म मात्र छ हैन। त्यही भएर मैले यहाँ के गर्छु भन्दाखेरि चाहिँ अब यति पोर्सनलाई चाहिँ पहिला डार्क गरिदिइहालेँ है मैले। यो 1 को पोइन्टलाई यहाँ आएर जोइन भएको हुनु पर्यो हैन। फेरि यसलाई मैले यहाँसम्म मात्र किन जोइन गरेर डार्क गरेँ त, किन भन्दाखेरि चाहिँ यसलाई पनि म डार्क गर्छु, पछि डार्क गर्छु है त। यतिलाई मैले डार्क गरेँ हैन। अब त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब त्यसपछि मैले निकाल्नु पर्ने पोइन्ट र यतापट्टिको पोइन्ट निकालौँ न पहिला है त। त्यसैगरी यो तलको पोइन्ट, यो पोइन्ट कसरी निकाल्ने, यो पोइन्ट निकाल्नका लागि पनि कुरा त्यही हो हैन। यो पोइन्ट निकाल्नलाई पनि के गर्नु पर्यो त, फेरि मैले 6 देखि बेसमा परेको पोइन्ट हो नि त, 6 देखि यहाँसम्मको डिस्टेन्स लिन्छु र 6 देखि 5 तिर काट्ने हो नि त। उता पनि त्यही गर्छु। यो के गरेँ त, मैले 6 देखि यो डिस्टेन्स लिएर 6 देखि 5 तिर काटिरहेको छु। यता पनि म के गर्छु, 6 देखि यो डिस्टेन्स लिएर 6 देखि 5 तिर काटेँ। यो सर्कल र यो सर्कल जहाँ इन्टरसेक्ट भइरहेछ यतापट्टिको लेफ्टतिर, त्यो मेरो रिक्वायर्ड पोइन्ट भयो है। त्यसपछि यो पोइन्टलाई लगेर मैले कहाँ जोइन गर्नुपर्ने हो, हेर यो जेनेरेटरको पोइन्ट। यो जेनेरेटर भनेको कुन जेनेरेटर, 05 मा यो पोइन्ट छ नि। अब यो पोइन्ट कसरी निकाल्ने भन त, मलाई एकचोटि मैले भन्न सक्छु। यो जेनेरेटरमा परेको यो पोइन्ट छ, यो पोइन्ट कसरी निकाल्न सकिन्छ होला। बेसमा परेको पोइन्टको लागि त सिधै हामीले आर्क लिएर काट्छौँ हैन। यो पोइन्ट कसरी निकाल्ने, यो पोइन्ट कसरी निकाल्न सकिन्छ होला भन्न सकिन्छ?
त्यो 05 को आर्क लिएर काट्यो त्यसलाई पनि 05 को 0 होइन त्यही अब यहाँ हेर यो त ट्रु लेन्थ होइन नि त यो ट्रु लेन्थ हो त यो ट्रु लेन्थ होइन नि त तिमीले भने अनुसार यहाँदेखि यसको यो आर्क लिएर गर्न पाइयो त पाइएन नि त यो त फेरि यहाँ मिस्टेक भइरहेको रहेछ यो लिन पाइएन नि त यसरी यहाँबाट लिन पाइएन यो है एकैछिन पखाइ त यहाँ थोरै मिस्टेक भएर लाइन तान्दाखेरि ठ्याक्कै थाहा हुँदैन कि अहिले मैले यसरी नै गरेँ है त यहाँ हेर तिमीले भने अनुसार यहाँबाट यसको आर्क लिन त पाइएन तर आर्क चाहिँ कहाँबाट लिनुपर्ने हो त फ्रन्ट भ्यूबाट लिनुपर्ने हो नि त जेनेरेटरको त जहिले पनि लेन्थ लिँदाखेरि जेनेरेटरमा हाम्रो बेसको चाहिँ हामीले डिस्टेन्स लिएर कट गर्दाखेरि टप भ्यूबाट कट गर्न पाइयो तर जेनेरेटरको लेन्थ लिँदाखेरि त हामीले के हो त जहिले पनि के गर्ने गरेका छौँ 05 भनेको जेनेरेटर कहाँ छ 05 भनेको ल यो पोइन्टबाट आइरहेको 05 भनेको यहाँबाट आइरहेको लाइनले बनाइरहेको जेनेरेटर भनेको यो जेनेरेटर हो यो जेनेरेटर भनेको 05 हो नि त भनेपछि मैले निकाल्नु पर्ने पोइन्ट भनेको त यहाँ हेर मैले के गरेँ भन्दाखेरि यो जुन 05 को यो पोइन्ट निकाल्नु पर्ने हो नि यसबाट सिधै माथि प्रोजेक्सन लाइन तान्दाखेरि यो 05 मैले जहाँ काटिरहेछ त्यो मेरो रिक्वायर्ड पोइन्ट हो भनेको यसले 05 मा हाम्रो जहाँ काटिरहेछ यो 05 मा काटिरहेको यो पोइन्ट चाहिँ मेरो रिक्वायर्ड पोइन्ट हो यो लाइन भनेको हाम्रो के हो 05 हो हेर है भनेपछि अब मैले के गर्छु 0 हाम्रो जेनेरेटरको सबै जेनेरेटरको ट्रु लेन्थ भनेको त कहाँ हो त साइडको यो लाइन हो भनेपछि मैले यसलाई के गरेँ यसलाई मैले साइडमा प्रोजेक्ट गरेर यसको मेरो 05 को यो लाइनमा लगेँ नि त मैले हैन भनेपछि अब मैले के गर्ने भए हेर यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स लिएर अब मैले के गर्छु त यो डिस्टेन्स लिएर चाहिँ मैले के गर्छु 05 को लाइनमा कट गर्छु हैन भनेपछि यहाँ हेर 05 को लाइनमा मैले यो पोइन्टबाट कट गरेँ भने 05 को लाइनमा कहाँ कट भयो यहाँ यो पोइन्टमा कट भयो नि कुन पोइन्टमा यो पोइन्टमा कट भयो भनेपछि यो मेरो रिक्वायर्ड पोइन्ट रहेछ एउटा मेरो रिक्वायर्ड पोइन्ट भनेको तलपट्टिको यो आयो यहाँ हेर एउटा रिक्वायर्ड पोइन्ट भनेको यो आयो हैन सानो सर्कल अनि यतापट्टिको यो आयो हैन अब त्यसपछि अब यसपछि यसलाई लगेर मैले कहाँ जोइन गर्नु पर्यो यो पोइन्टमा लगेर यो पोइन्ट मेरो मैले निकाले यो पोइन्ट आइसकेपछि यसलाई लगेर मैले यो पोइन्टमा जोइन गर्नु पर्यो यो पोइन्ट भने कहाँ परिरहेछ 5 र 4 र 5 को बीचमा माथिपट्टि भनेपछि मैले के गर्छु यहाँ हेर यो पोइन्टबाट 5 को पोइन्टबाट मैले यहाँसम्म डिस्टेन्स लिन्छु हैन यो डिस्टेन्स लिएर मैले कहाँ कट गर्नु पर्यो त हेर मैले कुन चाहिँ डिस्टेन्स लिएर आएको हो यहाँ हेर है यो 5 देखि 4 को बीचमा यो पोइन्टको डिस्टेन्स लिएर आएको यसलाई लगेर मैले कहाँ कट गर्नु पर्यो त 5 देखि 4 तिर भनेपछि हाम्रो यो 5 को लाइन भनेको यो माथिको लाइन हो यहाँबाट यसरी यहाँ कट गर्नु पर्यो है भनेपछि यहाँ हेर है यति मलाई अलिकति कन्फ्युजन हुन सक्छ यहाँनिर मैले यहाँ के गरिरहेको छु भन्दाखेरि चाहिँ मैले निकालेको पोइन्टहरूलाई मैले जोइन गर्दै जान्छु है एउटा यो पोइन्ट निकाले मैले यसलाई लगेर मैले कहाँ निकाले यो भनेको 05 मा कट भएको पोइन्ट भनेको यो यहाँ निकाल्यो त्यसपछि माथिपट्टिको पोइन्ट भनेको यो यहाँ निकाले यसलाई यसरी यहाँ जोइन गरेर राखौ है अब यहाँ हेर यो माथिसम्मको पोइन्ट आयो अब हाम्रो सर्फेस त कस्तो छ त सर्फेस यहाँ हेर न सर्फेस त यहाँदेखि हामीले यो सर्फेस त यस्तो गोलो छ नि त यो ऱ्याप पेपरले ऱ्याप गरेको त्यस्तो बाहिर साइड छ नि भनेपछि मैले डार्क गर्दाखेरि अब मैले के गर्छु यहाँ हेर यो 1 देखि यो तलको मैले यसलाई हटाइदिए यो मैले 5 को लागि मात्र निकालेको थिएँ हैन भनेपछि यहाँ हेर यसलाई मैले 1 मा ल्याएँ सर हजुर सर त्यो लेफ्ट साइडको आउटर मोस्ट लाइन चाहिँ कसरी डाउन गर्छ सर लेफ्ट साइडको यो लाइन हजुर सर अब यस्तो हो यो के हो पखै म भन्छु
यो के हो भन्दाखेरि नि अब हामीले अल्टिमेटली यहाँ हेर तिमीले यहाँ भन्दाखेरि चाहिँ यहाँ तिमीले के बुझ्न सक्छौ भन्दाखेरि यहाँ 0 1 मात्र बिचमा डार्क लाइन त छैन यहाँनिर हैन तर यहाँ किन डार्क लाइन भयो भनेर तिम्रो क्वेशन सोध्नु ठिकै हो तर के हो भन्दाखेरि अल्टिमेटली मैले यो सेप कम्प्लिट गर्नलाई त यो लाइनलाई ल्याएर मैले यहाँ त जोइन गर्नु पर्यो नि त हैन सरफेस डेभलपमेन्ट गरेर मैले यसलाई के गर्छु त रोटेट गरेर जोइन गर्छु नि त हैन जोइन गरेपछि यो बिचको लाइन त हराउँछ नि त कुरा बुझेको छैन अब तिमीले भने अनुसार मैले यसलाई यदि यो लाइनलाई यसरी यतिकै छोड्दियो भने त यो के हो त मैले त एउटा पेपरलाई जुन जुन ठाउँमा काट्छु त्यो ठाउँमा चाहिँ मैले के गर्ने हो त डार्क लाइन बनाउने हो नि त हैन पेपरलाई मैले जुन जुन ठाउँमा काट्छु त्यो मैले डार्क बनाउने हो त्यही भएर मैले यहाँ के गर्नु पर्यो त अब यो लाइनलाई त मैले डार्क बनाउनु पर्यो न त यो पेपरलाई यति मात्र कट गरेर भयो त सर्फेस डेभलपमेन्ट गर्दाखेरि त मैले के हो त एउटा सर्फेस मैले निकालिसकेपछि त्यो सर्फेसलाई जोडेपछि चाहिँ के हुने हो त मेरो फिगर आउने हो नि त भनेपछि मैले के गर्छु यहाँ हेर यो लाइन भनेको हाम्रो यो फिगरमा कुन चाहिँ लाइन हुने भयो यो यति लाइन हुने भयो यो 1 देखि यो पोइन्टसम्मको लाइन हुने भयो हैन त्यसपछि हामीले हेर्यौं भने यो लाइन भनेको कुन चाहिँ लाइन हुने भयो यो लाइन भनेको यतापट्टिको यो लाइन हुने भयो हैन यो लाइन जुन छ नि यो 6 भन्ने पोइन्ट देखि यो माथिको सर्फेससम्मको यो पोइन्टसम्मको हैन त्यसपछि तिमीले भने अनुसार यो बिचको सबै कुनै पनि आउँदैन थियो अब तिमीले जुन कुरा भनिराछौ नि त्यो कुरा कसरी मिल्थ्यो थाहा छ त्यो कुरा म यहाँ तिमीलाई देखाउँछु है त थोरै मैले यसलाई 1 भन्ने पोइन्टबाट स्टार्ट नगरेर मैले 2 भन्ने पोइन्टबाट स्टार्ट गरेको भए यो फिगर है अब यो फिगर कस्तो हुन्थ्यो यहाँ हेर यो पोइन्ट भनेको जसले मैले यहाँ निकालिरहेको छु नि मैले यो पोइन्ट भनेको यो डिस्टेन्स लिएर मैले यो 1 को लाइनबाट 2 तिर कट गरिरहेको छु नि त त्यही मैले के गर्थे भन्दाखेरि यतापट्टि हेर्यो भने यो 1 को लाइनबाट यहाँ 2 तिर कट गर्थे यसरी कुरा बुझ्यौ अनि यो कट गरेपछि अब मैले यहाँ के गरिरहेको छु त यो 1 को पोइन्टलाई यो पोइन्टमा ल्याएर जोइन गरिरहेको छु नि त्यसैगरी मैले यहाँ के गर्छु ल यहाँ हेर यो 1 को पोइन्टलाई मैले यहाँ जोइन गर्थे त्यसपछि मैले डार्क गर्दाखेरि के हुन्थ्यो त्यसपछि मैले यो आर्कलाई डार्क गर्दाखेरि यहाँसम्म मैले डार्क गर्थे त्यो भएपछि चाहिँ यहाँ के हुन्थ्यो यो लाइन आउँदैन थियो के किनभने अब बल्ल फोल्ड गर्दाखेरि यो सेप मिल्थ्यो कुरा बुझ्यौ अनि यतापट्टिको यो सेप मलाई चाहिएन यहाँनिर किन भन्दा मैले 2 बाट स्टार्ट गरेँ कुरा बुझ्यौ तर अघि मैले बनाएको फिगरमा मैले कहाँबाट स्टार्ट गरिरहेको छु त 2 बाट स्टार्ट नगरेर 1 बाट स्टार्ट गरिरहेको छु हैन यो 1 बाट स्टार्ट गरेपछि अल्टिमेटली यो पोर्सनलाई ल्याएर त मैले यही पछाडी जोड्ने हो नि त यहाँ ल्याएर जोड्ने हो नि त यो जोडेपछि त बिचमा लाइन आउँदैन नि त कुरा बुझिन्छ प्रश्न मैले भने कुरा बुझिन्छ हजुर सर है अनि अब यो सेप चाहिँ यहाँसम्म आयो हैन अब यसको यहाँनिर यसको ट्रु सेप ल्याएर कपी गर्नु पर्यो और ट्रु सेप ल्याएर अब यसमा चाहिँ हामी लाइनमा कपी गर्न पाइएन पोइन्टमा कपी गर्नु पर्यो किन भन्दा यहाँ हाम्रो के छ त हाम्रो एज भन्दा पनि यहाँनिर हाम्रो एउटा लाइन के रे लाइन भन्दा पनि हाम्रो के छ कर्भहरु छ हैन अब यसलाई के गर्ने जस्तै यहाँ हेर मैले ट्रु सेप यसको निकालेको छु नि ट्रु सेप निकालेपछि ल मैले यो पोइन्टबाट कपी गर्नु पर्यो रे यो पोइन्टबाट कपी गर्नु पर्यो यो पोइन्ट भनेको हाम्रो कहाँ परिरहेछ बेसमा परिरहेको पोइन्ट हो कहाँ बेसमा हेर 6 देखि 5 तिर भनेको यो पोइन्ट भनेको कहाँ चाहिँ हामीले हेर्यौं भने यो पोइन्ट पनि 6 देखि 5 तिर भनेको यो पोइन्ट भनेको चाहिँ हाम्रो फिगरमा यो पोइन्ट भयो नि त यो पोइन्ट भयो भनेपछि अब त्यो पोइन्टलाई हामीले एउटा कमन मानेर कपी गर्दा पनि भयो अथवा जसरी अरु जुन हामीले मानेर कपी गर्दा पनि भयो जस्तो मैले यतापट्टि फिगरमा हेर्यौं भने यो फिगरमा हेर्यौं भने मैले के गरेको छु यहाँनिर यो लाइनलाई नै कमन मानिरहेको छु यो लाइन भनेको हाम्रो फिगरमा हेर्ने हो भने अब एक्ज्याक्टली मैले यहाँ चाहिँ लाइनमा कपी मानेर लाइनलाई मानेर कपी गरेको छु हैन तर एक्ज्याक्टली हाम्रो यो लाइन स्ट्रेट लाइन नै हुँदैन थोरै थोरै कर्भ हुन्छ त्यही भएर सकेसम्म यो लाइनलाई चाहिँ यहाँ कमन नमानेर यसलाई के गर यो पोइन्टलाई मात्र कमन मानेर कपी गर भनेको मतलब मैले यो फिगर कस्तो भन्न खोजे भन्दाखेरि यसरी कपी गर्न भन्न खोजे है मैले ठ्याक्कै यो साइडलाई कमन मानेर हैन कि यो पोइन्टलाई चाहिँ कमन मानेर कपी गर्नु पर्यो अनि जस्तै यहाँ हेर न यसमा पनि त हामीले यो कर्भ छ भने चाहिँ यसलाई हामी साइडलाई कमन त एक्ज्याक्टली मान्न सकिएन हैन
यसमा नि हामीले के गर्नु पर्यो त्यो पोइन्टलाई नै कमन मानेर कपी गर्नु पर्यो है। यो पोर्सन कपी गरेर आएको भनेको मैले के कपी गरेर आएको त यो टपमा बाँकी रहेको सर्कल, टपमा जो बाँकी रहेको जुन सर्कल छ काटिसकेपछि यति सर्कलको पोर्सन यसलाई कपी गरेर आएको है। र यो भनेको हाम्रो के हो त, यो भनेको हाम्रो ट्रु सेप कपी गरेर आएको हैन। अब ट्रु सेप कपी गरेपछि यसको बेसमा पनि त सर्कल छ नि त, बेसको पनि त ठुलो सर्कल छ। यो ठुलो सर्कललाई मैले ट्रु सेपकै तलपट्टि लाइनमा कमन मानेर मैले कपी गरिदिएँ है। अब यो फिगर चाहिँ अलिकति कम्प्लिकेटेड नै छ हैन, यसमा मैले कति कुराहरु तिमीलाई भनेकै छैन अझै हैन। यो चाहिँ अब अलिकति टप बीमा काटेको यस्तो क्वेशन पनि मैले देखाएको थिएँ मैले कहाँनिर, त्यही भएर मैले देखाइदिएको तिमीलाई एक्जाममै मैले कहाँ पास्ट क्वेशन देखा जस्तो लाग्छ कि है, त्यही भएर मैले देखाइदिएको। अब किन यति क्वेशन हामीले भएपछि गर्न सकिन्छ, यसमा एउटा दुईटा कुरा मैले तिमीलाई भनेको छैन, त्यो कुरा तिमीलाई भनेर झन् कन्फ्युजन हुन्छ, त्यही भएर मैले अहिले नभनेकै ठिक छ है। अब यति यो क्वेशन एकचोटि तिमीले आफैले गर्न ट्राई गर, अनि तिमीलाई केही कन्फ्युजन भयो भने अनि फेरि म तिमीलाई एक्सप्लेन गरौँला है। तर एकचोटि यो मैले यहाँ भनेको भन्दा पनि आफूले गरेपछि बल्ल अलिकति आइडिया हुन्छ है। सर त्यो भन त सर त्यो बिचको ग्याप चाहिँ सिधै जोड्न पाइन्छ हो? कुन चाहिँ यो बिचको ग्याप? त्यो बिचको हजुर सर, यो लाइन र यो लाइन बिचको ग्यापलाई हजुर सर, यो लाइन बिचको ग्याप भनेको यतिकै छोडिदिने हो। डार्क लाइन त हुँदैन नि यहाँनिर, डार्क लाइन हुँदैन सर। त्यो बिचमा त्यो फोल्ड हुने त्यो एउटा फ्ल्याट सर्फ त्यो के अरे ह्याचिङ भएको वाला ठाउँ त देखाउनु पर्छ नि, यो हजुरले बनाउनु भएको जस्तै कि, अनि त्यो चाहिँ त्यो ठ्याक्कै जोड्न मिल्छ क्या? यो लाइनको यो पोइन्ट र यो पोइन्ट यहाँ ठ्याक्कै यहाँ पर्छ भनेको के भनेर? हजुर सर, त्यहाँ ठ्याक्कै पर्छ कि पर्दैन भनेर? पर्दैन, किनभने फोल्ड गरेपछि मिल्ने हो कि यो त हेर न, यो त के छ भन्दाखेरि नि यो लाइन त स्ट्रेट लाइन हो नि त। यो लाइन त स्ट्रेट लाइन किन भन्दाखेरि यहाँ काट्दाखेरि त यसले स्ट्रेट लाइन यसरी काटेको छ है। खै यहाँनिर डिस्टर्बेन्स आयो है। हैन, यो के भन्दाखेरि यो त स्ट्रेट लाइन हो नि त यहाँनिर, यो त स्ट्रेट लाइन, यो बिचको हेर नि सर्कललाई हामीले काट्दाखेरि त यो टपबाट त हाम्रो एउटा भर्टिकल प्लेनले काटेको हो नि त। भर्टिकल प्लेनले काटेपछि यो यति पोर्सन के यो पोइन्टदेखि यो पोइन्टसम्मको पोर्सन त स्ट्रेट लाइन नै हो नि त हैन। यो यति पोर्सनमा त मैले यहाँ हेरेँ भने यति पोर्सनमा त त्यो के हो त स्ट्रेट लाइन नै हो हैन। त्यो स्ट्रेट लाइन भएपछि यो स्ट्रेट लाइन हो, यताबाट यो के हो त कर्भ हो नि त, यहाँ त कर्भ छ नि त, त्यही भएर यो मिल्दैन नि त है। यो फोल्ड गरेपछि बल्ल के हुने हो, त्यो एक ठाउँमा पर्ने हो है। अब यसमा के भन्दाखेरि हामीले यो एउटा पोइन्टलाई कमन मानिसकेपछि हजुर ती यो जुन ट्रु सेप बनाम नि हामीले तल काटेको ती माथि त्यो माथिको सर्कल बनाइदिने हुन्छ है? हुन्छ, तर के भयो भन्दाखेरि मैले यहाँ बनाउँदाखेरि यसरी यहाँ बनाएको भए चाहिँ यो ओभरल्याप हुन्थ्यो नि त, त्यही भएर मैले नबनाएको यहाँनिर है। दुईटा सर्फेस बिच चाहिँ ओभरल्याप चाहिँ हुनु भएन है। यसलाई पुरै घुमाएर उता लगेर बनाउँदा नि हुन्छ है। यो पोइन्ट जुन तल छ नि बिग सर्कलको हो, यसलाई तिमीले लगेर यसलाई यहाँबाट होइन यताबाट बनाए पनि हुन्थ्यो है। जस्तो मतलब अब यो सर्कलको पोइन्टलाई चाहिँ सर्कलको लागि चाहिँ है, सर्कलको लागि तिमीले यहाँ जस्तो फर इक्जाम्पल यहाँ हेर न, मैले 6 भन्ने पोइन्टलाई कमन मानिरहेको छु हैन। त्यसै गरी यो सर्कलको मैले 6 भन्ने पोइन्टलाई कमन नमानेर यो 10 भन्ने पोइन्टलाई कमन मानेको भए, यो 10 भन्ने पोइन्टलाई कमन मानेको भए चाहिँ अब यहाँ 10 भन्ने पोइन्ट यहाँ चाहिँ आउँथ्यो होला, अनि सर्कल यसरी यहाँ कतै आउँथ्यो होला। सर्कल यहाँ तलपट्टि आइसकेपछि सर्कलको यो स्ट्रेट लाइन पनि के हुन्थ्यो, यहाँ तलपट्टि आउँथ्यो होला हैन। यो तलपट्टि आएपछि मैले ट्रु सेप पनि यहाँ तलपट्टि कपी गर्न मिल्यो यहाँनिर हैन। अनि ट्रु सेप तलपट्टि कपी गरिसकेपछि यो लाइन पनि कहाँ आउँछ त, यता तलपट्टि आउँछ होला अझै, अनि त्यो लाइनको रेफरेन्समा फेरि यसलाई पनि कपी गर्न मिल्थ्यो यहाँ तल है। अब यसलाई जसरी कपी गर्दा पनि हुन्छ, अब आफूले कसरी सजिलो लाग्छ भन्ने कुरा मैले यसमा भन्ने कुरा बुझ्यो नि। यहाँ तिम्रो ग्याप आइरहेको किन भन्दाखेरि किनभने एक्ज्याक्टली हेर्ने हो भने यो एक्ज्याक्टली हेर्ने हो भने यो पोइन्ट यो माथिको यो जुन यो पोइन्ट छ नि, यो पोइन्ट र यो पोइन्ट त डाइरेक्टली जोइन भएको छैन नि त यो फिगरमा हेऱ्यो भने हैन। यो पोइन्ट र यो पोइन्ट कहाँ डाइरेक्टली जोइन भएको छ त, त्यसलाई जोइन गर्ने भनेको त यो के हो, यो सर्कलको पोर्सनलाई जोइन गर्ने हो। सर्कलको पोर्सन यहाँ हाम्रो छुट्टै आइरहेको छ यहाँनिर भनेपछि यसलाई मैले डाइरेक्टली डार्क लाइन त बनाउनु मिलेन नि त है। यति पोर्सनलाई मैले यहाँ के गर्न मिलेन, बिचको यो हरियो जुन कलरको लाइन आर्क देखिरहेको छ यसलाई मैले डार्क लाइन बनाउनु मिलेन है। ठिक छ
तिमीहरूको अहिलेसम्म एक्जाम आएको सबैभन्दा गाह्रो टाइपको क्वेसन चाहिँ यस्तै खाले क्वेसन हो है, सुरुमै फ्रन्ट भ्यूमा काटेर फेरि टप भ्यूमा काटेको काइन्ड अफ क्वेसन है। अब यतिसम्मको गाह्रो त नआउला होइन, किनभने गर्न पनि धेरै टाइम लाग्छ। अब तिमीहरूले तर एकचोटि आफूले आइडिया चाहिँ हुनु पर्यो कसरी गर्छ भनेर यस्तो खाले क्वेसन पनि है। अब हामीले एक्जाममा त कस्तो खाले क्वेसन आउँछ भनेर पढ्ने भन्दा पनि आफूले आएको जति सबै कुरा पढ्नु पर्यो नि त होइन। त्यहाँबाट हामीले जस्तो सुकै क्वेसन आए पनि गर्न सकिन्छ है। सर यस्तो क्वेसन चाहिँ एक्जाममा कति मिनेटमा भ्याउन सक्नुपर्छ? अब सर्फेस डेभलपमेन्टको क्वेसन भनेको तिम्रो यहाँ हेर न, तिमीले अब अर्थोग्राफीलाई कति टाइम लाउँछ भन्ने कुराले फरक पार्छ होइन। अब फर्स्ट सेमेस्टरको क्वेसनहरू सबै तिम्रो लामै छ कि सर्फेस डेभलपमेन्ट क्वेसन तिमीले लगभग 1 घन्टा अथवा सवा 1 घन्टाभन्दा बढी चाहिँ टाइम लाउनु हुँदैन है। अब जस्तो मैले यहाँ अटोक्याडमै गर्दाखेरि पनि मलाई 45 मिनट त लागिरहेको हुन्छ होइन, तर कति कुरा मैले ड्राफ्टरले बनाउनु सजिलो हुने कुरा मलाई यहाँ बनाउनु गाह्रो भइरहेको हुन्छ होइन। तिमीले एक सवा घन्टा जति टाइम राख न, सवा घन्टा जतिमा तिमीले भ्यायो भने त्यो चाहिँ तिमीलाई सजिलो हुन्छ कि है। तिमीले टाइम म्यानेजमेन्ट चाहिँ एकदम गर्नुपर्छ है। तिमीहरूले बरु सकेसम्म पहिला चाँडो भ्याउने क्वेसन तिमीले गर पहिला होइन, सजिलो लाग्ने क्वेसन चाँडो भ्याउने क्वेसन गर, अनि बल्ल तिमीले के गर त पछि अलिकति गाह्रो टाइपको क्वेसनहरू चाहिँ गर्नु सर्फेस डेभलपमेन्टको होइन। त्यो अर्थोग्राफीको तिमीले त्यस्तो लाग्छ भने चाहिँ अलिक पछि गर्ने, तिमीले त्यो गर्दाखेरि बेटर हुन्छ है। किन भन्दा तिमीले सुरुमै अब तिमीले गाह्रो क्वेसन गर्न थाल्यो भने अनि टाइम लाग्यो भने अनि तिमीलाई झन् प्रेसर पर्छ अनि अरू सजिलो क्वेसन पनि तिमीले बिगार्छौ। यो फर्स्ट सेमेस्टरको ड्रइङ चाहिँ अलिकति लामै हो कि यो एक्जाममा हामीले गर्नुपर्ने हिसाबले पनि अलिकति लामो चाहिँ लामै छ है। इन्टरसेक्सनको क्वेसन भनेर भनिरहेको थियो नि एकजनाले, मलाई कसले भनिरहेको थियो? मैले भनेको सर। ठिक छ, म एउटा इन्टरसेक्सन क्वेसन यहाँ म गरेर देखाइदिन्छु है त। एउटा ट्युटोरियलको क्वेसन म गरेर देखाउँछु। सर हामीले एक्जाममा चाहिँ 2टा मात्र A2 पेपर दिन्छ। 2टा मात्र त होइन, तिमीलाई अरू पनि दिन छ, तर सकेसम्म 2टा मात्र युज गर है। तिमीलाई अब त्यस्तै भयो, तिमीले मेन 2टा भन्दा बढी कति बेला चाहिने भन्दाखेरि तिमीले अब कुनै फिगर रङै गर्यो त्यसलाई काट्नै पर्यो भने मात्र तिमीलाई 2टा भन्दा बढी चाहिन्छ होइन। त्यो पछाडि चाहिँ नगर्नु है। तिमीहरूको कतिको बानी चाहिँ पछाडि गर्ने हुन्छ होइन, पछाडि चाहिँ नगर्नु, बरु त्यहाँ सोधेर मागेर 3टा पेपर दियो भने 3टा पेपर मागेर गरेर गर्दा हुन्छ है। सर नि एक्जाममा हजुर भन न। अझ डिपार्टमेन्ट खुल्छ खोल्दैन सर? के डिपार्टमेन्ट खुल्दैन सर, त्यो कपी नै लगाएन। कपी लगाएको छैन हजुर। आज त यसो गर न, तिमीले त्यहाँ कलेज जाऊ अनि हाम्रो त्यहाँ कलेजमा प्योर दाई भन्ने हुनुहुन्छ एकजना, त्यहाँ प्रोफेसरमा सोध्यो भने थाहा हुन्छ। त्यो प्योर दाईसँग चाहिँ डिपार्टमेन्टको साँचो हुन्छ कि है। अथवा म तिमीलाई त्यो फोन नम्बर पनि दिउँला, अहिले एकछिनमा मलाई मेसेज गर, म तिमीलाई फोन नम्बर दिउँला अनि त्यो त्यहाँ गएर फोन गर न। अनि त्यो दाई किन डिपार्टमेन्ट सरेको पनि छ, त्यो दाइले तिमीलाई डिपार्टमेन्ट देखाइदिनु पनि हुन्छ, अनि त्यहाँबाट तिमीले आफ्नो लिनु है त। सर त्यो एक्जाममा चाहिँ नाम लेख्दाखेरि त बक्सा बनाएर नि लेख्नुपर्छ र? त्यो बक्सा बनाएर त्यसरी लेख्नु पर्दैन, तर तिमीहरूले अब त्यहाँ तिमीहरूको हुन्छ त्यो सेपरेट पेपर हुन्छ नामसाम लेख्नको लागि। मलाई एक्ज्याक्टली थाहा भएन, मैले आइएको एक्जाम दिएको छैन, तर त्यो सेपरेट पेपर हुन्छ के अरे, सेपरेट पेपर हुन्छ। त्यहाँ तिमीले पेपरमा आफ्नो पेपरमा गरेको पेपरमा त लेख्ने होइन नि त, त्यहाँ सेपरेट तिम्रो के हुन्छ त्यहाँनिर त्यो फर्म भरेर गर्नुपर्छ है। त्यो तिमीले एक्जाम दिन गएपछि थाहा भइहाल्छ। यसमा म यो 10.7 गर्छु है त। हस् सर। एकछिन पहिला क्वेसन कपी गरौँ है।
सर 10.5 10.6 टाइपको गरिदिनु न बरु 10.5 र 10.6 टाइपको ल पहिला एउटा यो गरौँ है धेरै टाइम लाग्दैन इन्टरसेक्सन क्वेसन त्यसपछि त्यो गरौँला क्वेसनमा लगभग यसरी दिएको छ हैन तर बनाउँदाखेरि चाहिँ पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि अब यो सानो अब्जेक्ट यसरी मात्र दिइराछ भने नि सानो अब्जेक्ट यसरी मात्र दिइराछ पहिला के गर्ने ठुलो अब्जेक्ट के तिमीहरूले के गर्ने त फ्रन्ट व्यू टप व्यू साइड व्यू कम्प्लिट गर्ने अनि त्यसपछि बल्ल के गर्ने त त्यो सानो अब्जेक्ट बनाउने है जस्तो मैले अब यसमा के गर्छु भन्दाखेरि यो ठुलो अब्जेक्टको पहिला फ्रन्ट व्यू टप व्यू साइड व्यू कम्प्लिट गर्छु अब यो सानो अब्जेक्ट हाम्रो जुन यो पिरामिड भनेको ठुलो अब्जेक्ट सानो अब्जेक्ट भनेको यो स्क्वायर बेस प्रिजम हो हैन त्यो स्क्वायर बेस प्रिजम इन्टरसेक्ट भइराछ यहाँनिर पहिला मैले के गर्छु भन्दाखेरि पहिला ठुलो अब्जेक्टको टप व्यू फ्रन्ट व्यू साइड बनाउँछु है क्वेसन कपी गर्दाखेरि चाहिँ नि जस्तै यहाँ यो पोइन्टबाट हामीले क्वेसनमा के भनिरहेको छ 44 सम्म म्याक्सिमम आछ नि त यो पोइन्टबाट मैले के गर्छु 44 सम्म म्याक्सिमम आयो भने यो लाइनको लेभलसम्म आउने हो अब हामीले जहिले पनि ग्याप कति छोड्छौँ त 10 mm ग्याप छोडिरहेको हुन्छौँ नि त भनेपछि यो लाइनको लेभल भन्दा 10 mm मैले राइटतिर ग्याप छोड्छु है यो ग्याप यसरी छोडिरहेको छु मैले त्यसपछि मैले यहाँ 45 डिग्रीको लाइन बनाउनु पर्यो है सरी अब यसको प्रोजेक्सन लाइन युज गरेर मैले फिगर बनाउँछु है त
सिम्पली मैले यसको फेन्ट लाइन युज गरेर मैले यसको साइड भ्यू कम्प्लिट गरिरहेको मात्र हो है। अब त्यसपछि के भन्दा अब बल्ल मैले साइड भ्यू बनाउँछु कि अब मैले साइड भ्यू बनाउँदाखेरि चाहिँ अब्जेक्टको ठ्याक्क बिचमै पर्नु पर्यो नि त। अब हाम्रो यो क्वेसनले के भनिरहेछ भन्दाखेरि चाहिँ यो 10 mm ग्याप भन्दा माथि यो अब्जेक्ट आइरहेछ भनिरहेछ भनेपछि म के गर्छु ठ्याक्कै यो यसको सेन्टरबाट 10 mm भन्दा माथि हुने गरी सेन्टर भन्दा 10 mm माथि हुने गरी मैले यहाँनिर यो लाइन बनाउँछु कि यो मैले यो स्क्वायर बनाउँछु भनौँ न। जहिले पनि हाम्रो के भइरहेको हुन्छ भन्दाखेरि यस्तो क्वेसनमा सर्फेस डेभलपमेन्ट क्वेसनमा साइड भ्यू चाहिँ हामीले कम्प्लिट दिइरहेको हुन्छ हैन। साइड भ्यू चाहिँ भनेपछि मैले सुरुमै साइड भ्यू कम्प्लिट गर्छु के है। अब मैले यहाँनिर यो सबै मेरो डार्क लाइन हो हैन। जहिले पनि पहिला साइड भ्यू कम्प्लिट गर्छु अनि त्यसपछि मैले अरु भ्यू बनाउन थाल्छु के। यसको साइड भ्यू मैले कम्प्लिट गरेको छु। अब मैले यसको क्वेसनले दिएको जति भ्यू दिएको छ मलाई त्यो पनि मैले एकचोटी कम्प्लिट गर्न ट्राई गर्छु। अब फेरि मैले के गर्नु पर्यो त यो हाम्रो यसको प्रोजेक्सन लाइन माथि लानु पर्यो। यताको साइडबाट पनि प्रोजेक्सन लाइन माथि लानु पर्यो हैन। त्यसको एजबाट चाहिँ बल्ल के आउने हो त हाम्रो यसको लेन्थ आउने हो नि त टप भ्यूमा। अहिलेसम्म त मैले क्वेसनै कपी गरेर आएको हैन। अब क्वेसन कपी गरिसकेपछि अब क्वेसन कपी गरेपछि लगभग त हाम्रो क्वेसन त एन्सर लगभग सकिसकेको हुन्छ के धेरै टाइमै लाग्दैन। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ हामीले हेरौँ अब मैले कुन कुन पोइन्ट निकाल्नु पर्यो भनेर पहिला सुरु मैले आइडेन्टिफाई गर्नु पर्यो। जहिले पनि के हो त साइड भ्यूमा हेर्ने हामीले कुन कुन पोइन्ट निकाल्नु पर्यो भनेर हैन। अब साइड भ्यूमा हाम्रो के हो अब जुन चाहिँ हाम्रो जेनेरेटरलाई कट गरिरहेछ त्यो पोइन्टहरु अथवा हाम्रो कर्नर अथवा चुच्चो देखिने अथवा एज देखिने पोइन्टहरु हामीले त्यहाँ निकाल्नु पर्ने हुन्छ है। त्यो पोइन्टहरु भने के हामीले हेरौँ फिगरमा हेरौँ है। यो पोइन्ट हामीले निकाल्नु पर्यो एउटा हैन। यो पोइन्ट निकाल्नु पर्यो त्यसपछि अरु पोइन्ट निकाल्नु पर्यो भनेको मतलब यो पोइन्ट निकाल्नु पर्यो यो पोइन्ट निकाल्नु पर्यो यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट र यो पोइन्ट निकाल्नु पर्यो है। टोटल कतिवटा पोइन्ट निकाल्नु पर्ने रहेछ हेर त 1 2 3 4 5 6 7 8 वटा पोइन्ट निकाल्नु पर्ने रहेछ हैन। अब जहिले पनि गर्ने यही नै हो। यसरी पोइन्ट निकाल्ने हामीले पोइन्टहरु कुन कुन निकाल्ने भनेर आइडेन्टिफाई गरिसकेपछि जुन पोइन्टबाट पास हुने गरी जेनेरेटर छ ठीक छ। यदि पास हुने गरी जेनेरेटर छैन भने मैले के गर्नु पर्यो त त्यो पोइन्टबाट पास हुने गरी जेनेरेटर छैन भने चाहिँ त्यो पोइन्टबाट पास हुने मैले जेनेरेटर एक्स्ट्रा बनाउनु पर्छ। भनेपछि यहाँ हामीले फिगरमा हेर्यौं भने यता यो पोइन्ट हैन र माथिको दुईटा चुच्चो हैन। यो दुईटा चुच्चोको लागि के छैन त यो चारवटा पोइन्टको लागि हामीसँग जेनेरेटर छैन भनेपछि मैले अब के गर्छु यो पोइन्टहरुबाट पास हुने गरी मैले जेनेरेटर यहाँ बनाउनु पर्यो हैन त एक्स्ट्रा जेनेरेटर
भनेपछि मैले के गर्छु यो पोइन्टलाई मैले एपेक्सलाई यहाँसँग जोइन गर्छु अनि त्यसलाई मैले बेससम्म एक्सटेन्ड गर्छु हैन फेरि मैले यता पनि त्यही हो एपेक्सलाई ल्याएर यहाँ जोइन गर्छु अनि फेरि यसलाई बेससम्म एक्सटेन्ड गर्छु फेरि यसलाई एपेक्सलाई ल्याएर यहाँसम्म जोइन गर्छु फेरि यसलाई बेससम्म एक्सटेन्ड गर्छु है अब मैले बेससम्म एक्सटेन्ड गरिसकेपछि गरिरहेको छु मैले अब तिमीलाई कन्फ्युजन भयो भने तिमीले के गर्नु पर्यो त यसलाई नेमिङ पनि गर्नु पर्यो है नेमिङ गर्यो भने हाम्रो केही न केही सजिलो चाहिँ हुन्छ जस्तै मसँग कतिवटा जेनेरेटर भयो अब मलाई अरू सबै जेनेरेटरलाई त नेमिङ गर्नु परेन मलाई यो पोइन्टहरु रिलेटेड जेनेरेटरलाई मात्र नेमिङ गर्नु पर्यो के भनेपछि यो पोइन्टहरु त निकाल्ने मात्र मेरो मेन पर्पस हो नि त हेर यो 1 भन्ने जेनेरेटर चाहिँ यो भयो यतापटिको यो पोइन्टको लागि बनाएको यो 2 भयो फेरि यो बिचको जेनेरेटर 3 भयो हैन यतापटि यो 4 भयो यतापटि यो 5 भयो हैन भनेपछि अब यो जेनेरेटरहरु नेमिङ गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त यो जेनेरेटरहरुलाई जहिले नेमिङ गर्दाखेरि साइड भ्यूबाट पहिला टप भ्यूमा गर्ने अनि टप भ्यूबाट के गर्ने त फ्रन्ट भ्यूमा जेनेरेटरहरु ल्याउनु पर्यो जस्तै यहाँ हेर यो 2 र 4 भन्ने जेनेरेटर त अलरेडी हामीसँग छदैछ हैन त यो 2 भन्ने जेनेरेटर सिधै हाम्रो यो प्रोजेक्सन लाइन हेर्यौं भने यो जेनेरेटर भनेको यो पोइन्ट यतापटिको यो पोइन्ट भनेको 2 हुने भयो सिमिलरली यो पोइन्ट भनेको हाम्रो के हुने भयो यतापटिको यो पोइन्ट भनेको ठ्याक्कै त्यो 2 को माथि हैन यो पोइन्ट भनेको हाम्रो के हुने भयो 04 हुने भयो भनेको मतलब यहाँ हामीले हेर्यौं भने यो भनेको हाम्रो के भयो 02 भयो हैन अनि यतापटिको यो भनेको हाम्रो के भयो 04 भयो है अब त्यसैगरी 03 भनेको ठ्याक्कै बिचमा परिरहेछ मैले यहाँ सिधै यहाँ लाइन बनाउँदा भइहाल्यो यहाँदेखि यहाँसम्म ठ्याक्कै बिचमा परिरहेको भएर यो पोइन्ट चाहिँ हाम्रो के हुने भयो त 03 हुने भयो है यो पोइन्ट हाम्रो 3 हुने भयो त्यसपछि अब मलाई चाहियो मैले एक्स्ट्रा जेनेरेटर जुन बनाएको थिए त्यो भनेको 1 र 5 1 र 5 को लागि जेनेरेटर बनाउँदाखेरि अब तिमीले अलिअलि त्यहाँ आफूले अलिकति दिमाग लगाएर गर्नुपर्छ के कस्तो भन्दाखेरि मैले जस्तो यो 1 भन्ने पोइन्टबाट चाहिँ मैले सिधै यहाँ यो 1 भन्ने पोइन्टबाट सिधै मैले माथि प्रोजेक्सन लाइन ड्रा गर्छु हेर है माथि यसरी प्रोजेक्सन लाइन ड्रा गर्छु यो प्रोजेक्सन लाइन ड्रा गरिसकेपछि नि यो प्रोजेक्सन लाइन ड्रा गर्छु ल यसलाई मैले यहाँबाट फेरि यो पोइन्टबाट यता यहाँ ड्रा गर्यो हैन भनेपछि यसले बेसमा जहाँ कट गर्यो त्यो पोइन्ट भनेको हाम्रो के भयो त 1 भयो नि त जस्तो मैले यहाँ हेर यो पोइन्टबाट मैले यहाँ ल्याएर मैले जोइन गर्यो भने यो जेनेरेटर हाम्रो के भयो त 01 भयो है कुन चाहिँ पोइन्ट हेर यो बेसमा यो जुन पर्पल कलरको लाइनले हाम्रो इन्टरसेक्ट गरिरहेछ त्यो पोइन्ट भनेको हाम्रो के हो त 1 भन्ने भयो अब फेरि यहाँ 5 भन्ने पोइन्ट निकाल्न फेरि तिमीले यताबाट लाइन ल्याइराख्नु परेन नि त किनभने सिम्पली 1 भन्ने पोइन्ट आइसकेपछि त यो 1 भन्ने पोइन्टबाट सिधै माथि लाइन तिमीले परपेन्डिकुलर लाइन ड्रा गर्यो भने सिधै माथि यहाँ परपेन्डिकुलर लाइन ड्रा गर्यो भने यसले जहाँ इन्टरसेक्ट गर्छ त्यही पोइन्ट भनेको हाम्रो के हुन्छ 5 हुन्छ हैन त जस्तो मैले यहाँ 0 बाट मैले यहाँ यसरी 5 ल्याएपछि यो सकिगयो नि मैले अब यसलाई यसरी यहाँबाट नल्याएर अर्को यता साइडबाट ल्याएको हो भने कुरा त सेम हुन्थ्यो केही फरक पर्दैन थियो जस्तो मैले यसलाई टप भ्यूबाट यसरी नै यहाँ ल्याएको भए अल्टिमेटली यो 5 भन्ने पोइन्ट त सेम पोइन्टमा आउँथ्यो तर त्यसरी गरेर राख्नु परेन एउटा पोइन्ट 1 भन्ने पोइन्ट आइसकेपछि सिम्पली के हो त त्यसकै माथि हामीले लोकेट गरेर यो 05 भन्ने पोइन्ट पनि यहाँ आयो है हैन यहाँ हेर यो जेनेरेटर 01 यो जेनेरेटर 05 यो 02 यो 03 यो 04 हैन त्यो भइसकेपछि अब के गर्ने यो जेनेरेटरलाई फेरि जहिले पनि त्यही गर्ने फर्स्ट अफ अल है साइड भ्यूमा हामीले कुन कुन पोइन्ट पहिला ट्रान्सफर गर्ने त्यो पत्ता लगाउने त्यसपछि साइड भ्यूमा जेनेरेटर बनाउने हैन अनि साइड भ्यूको जेनेरेटरलाई टप भ्यूमा लाने टप भ्यूको जेनेरेटरलाई फ्रन्ट भ्यूमा लाने यहाँ हेर यो 2 3 4 भनेको सबै एउटै पोइन्ट पर्ने भयो यो पोइन्ट भनेको हाम्रो के हुने भयो त यतापट्टि यो 2 ले जुन पोइन्ट रिप्रेजेन्ट गरिरहेछ त्यो पोइन्ट भनेको हाम्रो के हुने भयो त 2 र 2 3 4 सबै यही पोइन्ट हुने भयो एउटै पोइन्ट भयो त्यसपछि अब हामीले के चाहियो 1 र 4 1 र 4 को लागि मैले के गर्छु त सिधै यो 1 र 5 यो पोइन्टबाट सिधै मैले तल प्रोजेक्सन लाइन ड्रा गर्यो भने यसले जहाँ इन्टरसेक्ट गर्यो त्यो पोइन्ट भनेको हाम्रो के हो त त्यो पोइन्ट भनेको हाम्रो यतापट्टि 1 र 5 हुने भयो
तर के याद गर्ने तिमीले के बनाउन खोजिरहेको यो पोइन्ट लोकेट गरेर यो पोइन्ट लोकेट गरेर त जेनेरेटर बनाउन खोजिरहेको नि त जेनेरेटर बनाउनु भनेको मतलब के मैले सिधै तिमीले पोइन्ट लाइन बनाउँछौ अनि यही लाइनलाई चाहिँ जेनेरेटर सोध्छौ के तिमीले जेनेरेटर बनाउनु भनेको मतलब त के हो त जेनेरेटर बनाउनु भनेको मतलब त त्यो बेसको पोइन्टलाई लगेर कहाँ जोइन गर्नु पर्यो एपेक्समा जोइन गर्नु पर्यो नि त यसरी यो रेड कलरको लाइन चाहिँ के भयो त हाम्रो जेनेरेटर भयो के है यो भनेको त हाम्रो रिफरेन्स लाइन हो यो रेड कलरको लाइन भनेको जेनेरेटर हो अलिक झुकिन्छ भनेर मैले यो रिफरेन्स लाइनलाई हटाइदिएँ है अहिले ल अब यति भइसकेपछि नि हाम्रो काम सकिसक्यो कि तिमीले मेन यति काम गरिसकेपछि अब त केही छैन अब त सिधै तिमीले पोइन्ट कुन कुन भनेर पत्ता लगाउने मात्र हो जस्तो यहाँ हेर अब पोइन्टहरू पत्ता लगाउँदाखेरि चाहिँ जेनेरेटर निकाल्दाखेरि चाहिँ हामीले कसरी गर्छौँ त जेनेरेटर निकाल्दाखेरि चाहिँ हामीले साइड भ्यूबाट टप भ्यूमा लाने टप भ्यूबाट फ्रन्ट भ्यूमा लाने अनि पोइन्ट पत्ता लगाउँदाखेरि चाहिँ साइड भ्यूबाट फ्रन्ट भ्यूमा लाने फ्रन्ट भ्यूबाट टप भ्यूमा लाने है जस्तै हेर अब मैले के गर्ने भयो यो जस्तो हेर यो पोइन्ट कहाँ परिरहेछ यो पोइन्ट भनेको 1 र 5 मा परिरहेछ सिधै 1 र 5 मा कहाँ कट गर्यो हेर कहाँ कट गर्यो थाहा पाइसक्यो यो भनेको 01 05 अनि यो लाइनले कहाँ कट गर्यो हैन त्यो थाहा पाइसक्यो त्यसपछि यो पोइन्ट भने कहाँ परिरहेछ यो पोइन्ट भनेको 02 र 04 मा 02 र 04 मा कहाँ कट भयो त्यो पनि हेर थाहा पाइसक्यो अनि यो पोइन्ट कहाँ कट भइरहेछ 03 मा त्यो भनेको त अलरेडी यहाँ आइहाल्यो फेरि बिचको यो पोइन्ट हेर कहाँ परिरहेछ यहाँ परिरहेछ भनेपछि हाम्रो पोइन्ट कुन कुन रहेछ एउटा पोइन्ट त यो भइहाल्यो एउटा पोइन्ट यो भयो हैन सिमिलरली अर्को पोइन्ट भनेको हाम्रो कुन चाहिँ पोइन्ट भयो त यहाँ एउटा पोइन्ट यो भयो फेरि अर्को पोइन्ट यतापट्टि यो भयो फेरि यो भयो फेरि यो भयो यति पोइन्ट भयो अब जुन अर्डरमा हामीले पोइन्ट जोइन गरेका थियौँ यहाँ पनि त्यही अर्डरमा पोइन्ट जोइन गर्ने कि जुन अर्डरमा हामीले यहाँ पोइन्ट जोइन गरेका छौँ यहाँ पनि त्यही अर्डरमा हामीले के गर्नु पर्यो त पोइन्टहरू जोइन गर्नु पर्यो जस्तो यहाँ हेर मैले यो पोइन्टलाई लगेर जस्तो यो पोइन्टलाई लगेर यहाँ जोइन गर्नु पर्यो अनि फेरि यो पोइन्टलाई लगेर यहाँ जोइन गर्नु पर्यो नि त यो पोइन्टलाई लगेर यहाँ यो पोइन्टलाई जोइन गर्नु पर्यो त्यही अनुसार मैले अब जोइन गर्दै जान्छु यहाँनिर है यो पोइन्टलाई लगेर यहाँ जोइन गर्यो यो पोइन्टलाई लगेर यहाँ जोइन गर्यो त्यसैगरी फेरि यता पनि त्यही यो पोइन्टलाई लगेर यहाँ जोइन गर्यो यो पोइन्टलाई लगेर यहाँ जोइन गर्यो तर के भयो भन्दाखेरि यसको जुन यो चुच्चो छ यो चुच्चो पनि एज हाम्रो डार्क देखिन्छ त्यही भएर चाहिँ मैले यो लाइनलाई पनि के गर्छु यहाँदेखि यहाँसम्म डार्क गर्नु पर्यो ल यसको फ्रन्ट भ्यू कम्प्लिट भयो नि त फ्रन्ट भ्यू यति हो अब टप भ्यूमा पोइन्ट निकाल्नु पर्यो टप भ्यूमा पोइन्ट निकाल्दाखेरि पनि पोइन्टहरू निकाल्ने अनि कुन अर्डरमा जोइन गरेको छ भन्ने कुरा चाहिँ यसरी हेर्ने अब तिमीले एउटा कुरा जहिले पनि याद गर्नु पर्यो टप भ्यू भनेको यो साइड भ्यू हो नि त टप भ्यू भनेको मतलब हामीले यो अब्जेक्टलाई माथिबाट हेरिरहेको माथिबाट हेर्दाखेरि यो लाइन र यो लाइन सलिड देखिने भयो तलपट्टिको यो लाइन र यो लाइन चाहिँ के हुने भयो त छेकिने भयो नि त हैन पहिला सुरु जहिले पनि तिमीले के गर्ने छुट्टा छुट्टै निकाल्ने माथिको पोइन्टहरू छुट्टै निकाल्ने त्यसलाई सलिड लाइनले जोइन गर्ने तलको पोइन्टहरू छुट्टै निकाल्ने त्यसलाई डटेड लाइनले जोइन गर्ने जस्तो मैले के गर्छु माथिको पोइन्ट भने के यहाँ हेर यो पोइन्टलाई लगेर यसमा यो पोइन्टलाई लगेर यसमा जोइन गरिरहेछ नि त त्यही अर्डरमा मैले जोइन गर्नु पर्यो माथिको पोइन्टहरू मात्र निकाल्छु है पहिला मैले हेर यो पोइन्ट भने कुन जेनेरेटरमा परिरहेछ कुन जेनेरेटर 2 3 4 तीनटै जेनेरेटर यहाँ लेखिरहेछ कन्फ्युजन हुन्छ भने साइडमा हेर्ने यो पोइन्ट भनेको कुन रहेछ 03 को जेनेरेटरको पोइन्ट मात्र रहेछ भनेपछि मैले यसलाई के गर्छु लगेर 03 मा काट्छु है फेरि अब यो पोइन्ट हेर कुन चाहिँ जेनेरेटरमा परिरहेछ 02 र 04 मा यसलाई लगेर म के गर्छु फेरि 02 र 04 मा कट गर्छु मैले है भनेपछि 02 र 04 मा कहाँ कट गर्नुहुन्छ त्यो पनि हाम्रो पोइन्ट आइसक्यो है र फेरि अब यो पोइन्ट कुन जेनेरेटरमा परिरहेछ 01 र 05 मा हैन भनेपछि यसलाई लगेर मैले के गर्छु 01 र 05 मा लगेर मैले यसलाई कट गराउँछु भनेपछि कहाँ आयो 01 र 05 मा कहाँ कट गरेँ यहाँ हेर भनेपछि मैले अब पोइन्टहरू लोकेट गरेँ भने 05 मा कट भएको पोइन्ट यो भयो त्यसपछि 04 मा कट भएको पोइन्ट यो भयो 03 मा यो भयो 02 मा यो भयो सिमिलर 01 मा यतापट्टि यो भयो अब जोइन गर्दा कुन अर्डरमा 1 को लागि 2 मा 2 को लागि 3 मा 3 को लागि 4 मा 4 को लागि 5 मा हैन त्यो अनुसार जोइन गर्दै जाने हो 1 को लागि यसरी 2 मा 2 को लागि यसरी 3 मा 3 को लागि 4 मा 4 को लागि 5 मा
अब यहाँ हेर मैले यतापट्टिको यो लाइनलाई एक्सटेन्ड गरेँ भने नि यो लाइनलाई एक्सटेन्ड गर्ने सिधा लाइन आइरहेको हुन्छ नि तर हामीले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो लाइनहरू एक्ज्याक्टली पर्पेन्डिकुलर भइरहेको हुन्न अनि अलिअलि बाङ्गो बाङ्गो आइरहेको हुन्छ कि ठ्याक्कै यसरी मिल्दैन हामीले गर्दाखेरि यहाँनिर है नत्र के हुनुपर्ने यही लाइन एक्सटेन्ड भएर यहाँ कर्नरमा आउने त हो नि है यो माथिको पोइन्टहरू निकालेँ मैले होइन अब तलको पोइन्टहरू निकाल्नु पर्यो तलको पोइन्ट निकाल्नलाई फेरि के गर्छु फेरि त्यही कुरा हो यो पोइन्टबाट सिधै माथि लाइन ड्र गरेँ मैले फेरि यो पोइन्टबाट पनि सिधै माथि लाइन ड्र गरेँ यो कुन चाहिँमा हुने भयो त फेरि हेर एउटा 2 3 मा एउटा 2 र 4 मा एउटा चाहिँ 3 मा है अब तिमीले यहाँ हेर्यौ भने मैले पोइन्ट आइडेन्टिफाई गरिरहेको छु यो पोइन्ट भनेको हाम्रो 3 को पोइन्ट हुने भयो है अनि फेरि यो पोइन्ट भनेको 4 को पोइन्ट यतापट्टि यो पोइन्ट भनेको 2 को फेरि अर्डर जोइन गर्ने अर्डर त त्यही 1 लाई 2 मा 2 लाई 3 मा 3 लाई 4 मा 4 लाई फेरि 5 मा तर कसरी जोइन गर्नु पर्यो अब जोइन गर्दाखेरि चाहिँ डटेड लाइनले जोइन गर्नु पर्यो किन भन्दा यो तलपट्टि परिरहेको पोइन्टहरु हो यसलाई ल्याएर मैले यहाँ जोइन गर्छु फेरि यसलाई ल्याएर यहाँ जोइन गर्नु पर्यो यसलाई ल्याएर यहाँ जोइन गर्नु पर्यो यसलाई ल्याएर यहाँ जोइन गर्नु पर्यो यो लाइनहरु सबै के हुनु पर्यो डटेड हुनु पर्यो डटेड लाइनहरु हुनु पर्यो हैन डटेड लाइन हुनु पर्यो त्यसपछि हाम्रो के हो त यो चुच्चो जुन छ माथिको यो चुच्चोको पनि एज देखिन्छ त्यो एज देखिने भएको भएर यसलाई के गर्नु पर्यो हाम्रो यसलाई पनि डार्क गर्नु पर्यो है र अब अर्को के भयो भन्दाखेरि चाहिँ अब यहाँ मैले जेनेरेटरहरु पनि बनाउनु पर्यो यो एजहरु पिरामिडको एजहरु त बनाउनु पर्यो नि त पिरामिडको एजहरु बनाउँदाखेरि चाहिँ अब यहाँ जुन जुन एजहरु देखिन्छ त्यो एजहरुलाई मैले यहाँ डार्क गर्दै जान्छु है अब यहाँ हेर यो तलपट्टिको यो जति पनि पोर्सन छ त्यो पोर्सनलाई त हाम्रो छेकिने हो नि त छेकिने भएको कारणले गर्दाखेरि मैले यसलाई पनि के गर्नुपर्छ तलको पोर्सनलाई पनि मैले डटेड लाइन बनाउनु पर्छ यसलाई पनि डटेड लाइन बनाउनु पर्यो प्लस यो जेनेरेटरको तलको पोर्सन पनि यहाँ छेकिन्छ तलको पोर्सन यहाँ छेकिने भएको कारणले तलको पोर्सनलाई मैले के गर्नु पर्यो यहाँ डटेड लाइन बनाउनु पर्यो ल यति भएपछि हाम्रो यो सोलुसन कम्प्लिट भयो है अब तिमीले यो इन्टरसेक्सन क्वेशनमा पनि प्रोजेक्सनको सिम्बल बनाउनु पर्छ डाइमेन्सन लेखेर स्केल लेख्नु पर्छ जहिले पनि अर्थोग्राफिक फिगर कुनै पनि गरिरहेछ भने तिमीले प्रोजेक्सनको सिम्बल बनाउने स्केल लेख्ने है त्यो काम चाहिँ गर्नुपर्छ है त ल यो क्वेशन यति हो यसको सोलुसन यति हो है सर त्यो बीचमा ग्याप भएको हो सर बीचमा ग्याप भएको किन भन्दाखेरि हामीले के एजुम गर्छौं भन्दाखेरि दुईटा अब्जेक्ट चाहिँ टास्से दुईटा सेपरेट अब्जेक्ट ल्याएर टासेको होइन कि हामीले यो जहिले पनि यो इन्जिनियरिङ ड्राइङमा क्वेशनहरु गर्दाखेरि कहिले पनि दुईटा अब्जेक्टलाई ल्याएर टासेको भनेर एजुम गर्दैनौं के एउटै ठुलो बक्सबाट त्यसलाई कट गरेर कार्भ गरेर त्यो अब्जेक्ट बनाएको भनेर एजुम गर्छौं के हामीले कुरा बुझ्यौ त्यो भने बीचमा के हुँदैन त दुईटा अब्जेक्टको इन्टरसेक्टिङ पोइन्टमा बीचमा कहिले पनि लाइन हुँदैन नि यहाँ बीचमा पनि हाम्रो के हुन्छ खाली नै हुन्छ है त्यहाँ डटेड बनायो भने चाहिँ रङै मानिन्छ सर रङै हुन्छ किन भन्दाखेरि हामीले जस्तो तिमीहरुको हेर न कुनै पनि अब्जेक्टमा हामीले जस्तो एउटा क्यूब माथि एउटा अर्को क्यूब राखिराछ भने पनि त हैन त्यो के भइराको हुन्छ भन्दाखेरि बीचमा तिम्रो त्यो लाइन छ भने त कहिले पनि एजुम गरिँदैन नि हामीले अरु पनि फिगरमा त्यस्तो डिफरेन्ट एक्जाम्पलहरु छ नि हामीले गरिराकोमा हैन र हजुर सर है अहिलेसम्म हामीले गरिराको आइसोमेट्रिकमा पनि हेर अथवा अर्थोग्राफिकमा पनि हेर त्यो दुईटा अब्जेक्ट दुईटा यसरी जोइन भएको जस्तो देखिरहेछ नि त्यो बीचमा लाइन हुन्छ भने कहिले पनि हामीले एजुम गरिँदैन है
त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। जस्तो हामीले इन्टरसेक्सनको क्वेसन अरूमा पनि गर्दाखेरि त्यो बिचमा लाइन आउँछ भने यसरी हामीले एजुम गरिँदैन नि, त्यो बाहिरका आउटलाइन देखिने मात्र लाइनहरू मात्र हामीले बनाइन्छ जहिले पनि है। त्यो भित्रपट्टि चाहिँ त्यो इन्टरसेक्सन भइरहेको दुईटा अब्जेक्ट जोइन भएको ठाउँमा कहिले लाइन हुन्छ भनेर हामीले एजुम गरिँदैन है। आजलाई त्यसो यति मात्र गरौँ है, 10 भइसक्यो। अब त्यो तिमीले इन्टरसेक्सनको त्यो अर्को 5 र 6 को क्वेसन भनिरहेको थियो, त्यो भोलि गरौँला है त है। सर हजुर सर भोलि चाहिँ एकचोटि त्यो कुन सर्फेसमा कस्तो सर्फेस लाग्यो भने चाहिँ कस्तो कर्भ बन्छ आउटवर्ड हो कि इनवर्ड त्यो पनि एकचोटि रिभाइज गरिदिनु भनेर सर। कस्तो कस्तो मतलब त्यो एउटा जस्तै सर्कुलर सर्फेसमाथि चाहिँ प्लेन सर्फेस, प्लेनमाथि सर्कुलर, त्यो ठुलो सर्कल सानो सर्कल त्यो वाला के सर। त्यो इन्टरसेक्सन क्वेसन भने के भने मैले कुरै बुझिनँ, एकचोटि फेरि भन त। त्यो इन्टरसेक्सनमा पनि अनि त्यो लास्ट ट्युटोरियलमा पनि त्यो चाहिन्छ नि सर, सेक्सनिङमा पनि। ए भनेको उसले अर्थोग्राफिक वाला भने जस्तो लाग्यो। अर्थोग्राफिक वाला हैन, अर्थोग्राफिकमा त्यो कर्भ देखिनेहरू। हस् इन्टरसेक्सनमा पनि त्यो कर्भ वाला क्वेसन छ नि सर टन्नै। दुईटा त्यो कुन सर्फेसमा कस्तो सर्फेस जोड्यो भने कस्तो कर्भ आउँछ भनेर एउटा आउटलाइन पक्का है, एकैछिन पक्कै त मसँग यहाँ पनि हुनसक्छ यतिकै। सर अनि त्यो एङ्गललाई ट्राइसेक गर्ने नि सिकाइदिनु न एकचोटि। एङ्गललाई ट्राइसेक गर्ने ल हुन्छ है। एकैछिन म यहाँ मसँग त्यो तिमीले प्रश्नले भनेको क्वेसन यहाँ छ जस्तो लाग्छ। हाम्रो 11 हैन, त्यो तिमीले भने जस्तो क्वेसनहरु सिट नम्बर 11 को हैन। सर पक्का है त। तिम्रो एक्जाम कति गतेबाट हो? 1 गतेबाट सर। 1 गतेबाट। 1 गतेबाट। हेर एउटा कुरा तिमीहरुले के बुझ्नु पर्छ भन्दाखेरि सर्कलमा सर्कल इन्टरसेक्ट भयो भने मात्र कर्भ आउने हो हैन। अब हामी क्वेशन आउने भनेको त्यस्तो सेक्सन वालामा के रे सर्कलमा कि त रेक्ट्याङ्गुलर होल हैन, अनि त्यसपछि अर्को भनेको चाहिँ सर्कलमा सर्कल इन्टरसेक्सन हुने त हो नि। दुईटा होल इन्टरसेक्ट हुने हो। हेर एउटा ठुलो होल एउटा सानो होल। यदि ठुलो होल चाहिँ रेक्ट्याङ्गुलर होल हो भने त्यसमा कर्भ आउँदै आउँदैन, सिधै स्ट्रेट लाइन आउने मात्र हो। कर्भ आउने भनेको कति बेला हो? जति बेला हाम्रो ठुलो होल चाहिँ सर्कुलर होल हुन्छ। अब हाम्रो केस कस्तो हुन्छ? ठुलो सर्कुलर होलमा सानो सर्कुलर होल इन्टरसेक्ट भएको, अथवा
ठुलो सर्कुलर होलमा सानो रेक्ट्याङ्गुलर होल इन्टरसेक्ट भएको हाम्रो केसहरू हुन्छ हैन। अब त्यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो त एउटा भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो यो केसमा हैन, अब यो एउटा फिगर भयो हैन, यसमा हाम्रो के भइरहेछ भन्दाखेरि चाहिँ यो ठुलो सर्कुलर होलमा यो हाम्रो के भइरहेछ, यो सर्कुलर होल इन्टरसेक्ट भइरहेछ। अर्को भनेको यो ठुलो सर्कुलर होलमा यो होल इन्टरसेक्ट भइरहेछ हैन। अब यसको यहाँ हामीले देखाउनु पर्यो भने जस्तो यहाँ हेर न, अब यसलाई हामीले सेक्सन गरेर देखाउनु पर्यो भने चाहिँ हैन, यसलाई मैले टोटली कट गरेर देखाउनु पर्यो भने चाहिँ हैन, यहाँ हामीले हेर्यौं भने कस्तो देखिन्छ त। अब हैन यो ठुलो होलमा जहिले पनि तिमीहरूको के हुने भन्दाखेरि ठुलो होल चाहिँ कन्टिन्युअस हुन्छ के। ठुलो होल कन्टिन्युअस हुनु भनेको मतलब यहाँ हेर, जस्तो यो ठुलो होलको दुईटा लाइन चाहिँ एक आपसमा दुईटा साइडको लाइन चाहिँ जोडिएको छ नि। जस्तो यो सानो होलको हेर, सानो होलको लाइन एउटा यहाँ आयो, यो रेड कलरको लाइन देखिरहेको छ नि, यो लाइन आयो अनि अर्कोतिर यहाँ लाइन आयो नि, बिचमा यो लाइन जोडिएको छ त, यो दुईटा लाइन एक आपसमा जोडिएको छैन नि, त्यो भनेको डिसकन्टिन्युअस। कन्टिन्युअस भनेको मतलब यहाँ हेर, यो ठुलो होलको यो लाइन र यो लाइन त यहाँ बिचमा कर्वले जोडिएको छ नि त, यो भनेको कन्टिन्युअस हैन। जहिले पनि के हुने भयो यहाँ हेर, सर्कल र सर्कल जोइन हुँदाखेरि हाम्रो के आएर यहाँ कर्व आइरहेको छ यहाँनिर हैन। अब यो पनि के हो, यो पनि यो ठुलो सर्कलमा यो सानो सर्कुलर होल इन्टरसेक्ट आइरहेको नि, यहाँ पनि के भयो, यो कर्व भएर आयो। तर यसमा के भयो त, यो होलमा चाहिँ यो के भइरहेको थियो, यो रेक्ट्याङ्गल होल आएको भएर यहाँ के आएर थियो यहाँनिर, यहाँ बिचमा स्ट्रेट लाइन आइरहेछ यहाँनिर है हैन। हामीले यहाँ हेर्यौँ भने चाहिँ अब यसरी देखिन्छ। ठिकै छ, म एकचोटि भोलि एक्सप्लेन गरौँला है यो। अब यहाँबाट भन्दा पनि त्यो फिगर बनाएर 2D ड्रइङबाट एक्सप्लेन गरौँला है त। अहिले चाहिँ मैले यो क्लास इन्ड गर्छु है, अहिले मैले इन्ड गर्छु। भोलि भोलि मेरो नमिल्न पनि सक्छ, भोलि मिल्यो भने चाहिँ म त्यो एक्सप्लेन के अरे प्रश्नलाई म मेसेज गरिदिन्छु है, प्रश्न कति टाइम बजेर लिने भनेर। अनि यदि केही गरी भोलि मेरो नमिल्ने भएछ भने पर्सि बिहान चाहिँ म 7 बजेतिर लिन्छु है। भोलि नमिल्ने भएछ भने चाहिँ पर्सि बिहान 7 बजे म लिन्छु है त है। ल अहिले चाहिँ मैले क्लास इन्ड गर्छु है त।